बिकज इफ यु सी कन्टेन्ट क्रिएटरहरू नेपालको एभ्रीबडी इज काइन्ड अफ सेम नै कुरा गरिरहेछ, फनी कुरा गरिरहेछ, स्किट्सहरू गरिरहेछ, देयर इज नो बडी इज डुइङ डिफ्रेन्ट। यदि ल पढ्न थालेपछि के यार गरेको भने सुनिदिनुहुन्छ मेरो कुरा, मेरो ओपिनियनलाई चाहिँ भ्यालिडेट गर्नुहुन्छ, अनि अब सन्ध्याकै विचार सुनौँ न भनेर पनि सोध्नु। त्यो त हररको मैले चाहिँ 12सीको पहिला हेरेको थिएँ कि तिम्रो, त्यो हेरेको थिएँ। अनि त्यही भिडियो मैले फर्स्ट हेरेको तिम्रो चाहिँ, त्यो मलाई देखाएको थियो होइन, भयो त अनि म चिनिहाल्छ। ओ माई गड, हुन्छ नि भाषा मात्रै छ होइन, डिफ्रेन्ट एटलिस्ट त्यो सानो ठाउँमै 10वटा भाषा त थियो होला कि, भाषा खलहरू डिफ्रेन्ट, अनि नो बडी इज कोअपरेटिङ विथ इच अदर, सबैलाई अरूको भन्दा बढी ठुलो बजाउनु छ, हामीलाई लागेको होला त्यस्तो। ल मैले सुरु गरेँ है। सन्ध्यालाई कसैले चिन्नु पर्यो भने कसरी चिन्ने? जस्तो सन्ध्यालाई धेरै प्रकारले चिन्छ नि त, तर तिमीले आफैलाई चिनाउँदाखेरि चाहिँ कसरी चिनाउनु? त्यो मलाई चाहिँ कस्तो मनपर्छ चिनाउनलाई, मलाई चाहिँ अहिले चाहिँ सबैले चिन्ने भनेको भिडियोमा देखेर हो, अनि त्यसमा पनि कसैले पनि एउटा पर्टिकुलर भिडियोले चाहिँ चिनेको हुँदैन कि, सबैले चाहिँ फरक भिडियोले चिनेको हुन्छ होइन। कसैले चाहिँ नेवारी लुगा लगाउने दिदी भनेर चिन्नुहुन्छ, कसैले चाहिँ बाजा बजाउने दिदी भनेर, अनि कसैले चाहिँ त्यो टेकको रिभ्यू गर्ने दिदी भनेर नि चिन्नुहुन्छ होइन। अनि कसैले चाहिँ मलाई त्यस्तो एउटा बच्चा आएर नि भनेको थियो कि होइन, सानो बाबा बोक्सी दिदी होइन भनेर नि भन्नुभएको थियो त्यो 12सीवाला भिडियो बनाएको थिएँ। अनि मलाई चाहिँ के लाग्छ भने अहिले म आफ्नो आइडेन्टिटी बुझ्दै जाने बेला चाहिँ एज अ कन्टेन्ट क्रिएटरै चिन्दा पनि हुन्छ। स्पेसली म चाहिँ नेवा संस्कृतिको लागि के गरिरहेको छु, आफूले थाहा भएको कुरा चाहिँ अरूलाई भनिरहेको छु, बाँडिरहेको छु, त्यसरी चिन्दा चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने कतिले आएर चाहिँ मलाई भन्नु पनि भएको छ कि एकदमै राम्रो काम गरिराख्नु भएको छ भनेर। अनि त्यो भन्दा पनि अब हुन त मान्छेलाई भ्यालिडेसन त चाहिन्छ नै हो, तर कस्तो खालेको भ्यालिडेसन भन्ने पनि फरक पर्ने रहेछ क्या। सो अब कसैले चाहिँ अब तपाईँको साडीहरूको भिडियोबाट आएको भन्दा र तपाईँको नेवा कल्चरको भिडियोबाट आएको भन्दा चाहिँ मलाई चाहिँ अब नेवा संस्कृतिको लागि चाहिँ के गरिराखेको मान्छे हो भनेर चाहिँ त्यसरी चिन्दा चाहिँ हुन्छ जस्तो लाग्छ। सन्ध्या जस्तो एकदम बेसिकबाट सुरु गर्छु ल। जस्तो तिमी लको स्टुडेन्ट अनि कन्टेन्ट क्रिएसन गरिरहेछौ, यु हेभ लट्स अफ ह्याट्स होइन, एकदम धेरै ह्याट्सहरू छ। त त्यो सुरु गर्दाखेरि अलिकति गराउ ल, त्यो सुरु गर्दाखेरि जस्तो हाउ यु कम इन्टु द ल क्या? सो एकदमै फनी स्टोरी छ यसको चाहिँ। म ल चाहिँ सानो बेलादेखि नै गर्छु भनेर बसिरहेको थिएँ होइन। म चाहिँ घरको कान्छी छोरी हो कि, अनि कान्छी छोरी भएपछि चाहिँ के हुन्छ भने जति बोले पनि हुन्छ घरमा होइन, एकदमै बोल्ने मै हो। हाम्रो सानो परिवार छ। अनि खासमा बच्चा बेला चाहिँ के भएको थियो भने हाम्रो यो जुन हाम्रो नेवा संस्कृतिमा त किगो दिने बेला या फेरि भोज खाने बेला बस्ने बेला लाइनले बस्छौँ नि त। फर्स्टमा अब केटाहरू बस्छन् होइन आफ्नो उमेरको अनुसार, अनि केटीहरू बस्छ। अनि मेरो चाहिँ एकजना कजन भाइ छ क्या, ऊ चाहिँ मभन्दा सानो छ, तर ऊ सधैँ मभन्दा अगाडि बस्छ क्या। अनि त्यो बेला चाहिँ म सधैँ रेबेल गर्थेँ कि होइन म किन हो र, म त लास्टमा जन्मेको पनि होइन, म किन लास्टमा बस्ने भनेर भन्थ्यो। अनि किगो लिने बेला पनि म चाहिँ अगाडि जान्थेँ होइन, तर अब मेरो पाल त लास्टमा मात्र हुन्थ्यो। त्यो बेला नि म रेबेल गर्थेँ क्या। अब सबैजना यसै हुन्थ्यो। अनि एकचोटि चाहिँ के भयो भने मम्मी जात देखाउन जानुभयो मेरो होइन हाम्रो। अनि जात देखाउन जाने बेला हाम्रो बर्थडेको लागि जात देखाउन जाने हुन्छ। अनि त्यो मान्छेले चाहिँ मेरो जात हेऱ्यो होइन, जात हेरेर चाहिँ यसैन एकदमै बोल्ने रहेछ, कानुन पढाउँदा हुन्छ त वकिल राम्रै भन्छ भनेर भनेछ कि। कति वर्ष हुँदा थियो? त्यो बेला म क्लास 2 मा थिएँ। अनि त्यो बेला दिमागमा यो बन्छु भनेर पनि केही थिएन होइन। अनि त्यहाँबाट त्यो भनेपछि अब दिमागमा कसरी राखिदियो नि त वकिल बन्दा राम्रो हुन्छ भनेर। अनि त्यहाँबाट चाहिँ म पछि गएर कानुनै पढ्छु, वकिलै पढ्छु, कसरी पढ्ने थाहा छैन, के पढ्ने थाहा छैन, बिएलएलबी भन्छ भनेर नै थाहा छैन होइन। घरमा कोही कानुनको सङ्घाइबाट छ पनि छैन, सबैजना किसान पनि भयो। अनि अब पढिरहेछ राम्रै गर्छ भनेर चाहिँ अब त्यही पढौँ भनेर चाहिँ त्यही सबैलाई भन्थेँ क्या, म एकदम बोल्नुपर्ने भनिहालेँ, वकिल भन्छु भनेर। अनि लास्टमा आएर मैले कानुनै पढेँ। प्लस 2 मा चाहिँ अलिक डाइभर्ट भएर साइन्स लिएको थिएँ। त्यसमा चाहिँ म खासमा प्लस 2 मा हाम्रो पालोमा ल आइ नै सकेको चाहिँ थिएन, तर ह्युम्यानिटिजको ल भन्ने चाहिँ हुने रहेछ। अनि मैले त्यो लिन्छु भन्दा चाहिँ मम्मी ड्याडीले कन्भिन्स गर्नुभयो होइन। ठिकै छ ल पढ्ने भएँ, तर साइन्स लिएर हेर त्यसपछि त ल लिन मिलिहाल्छ नि, के थाहा अरू कुरामा इन्ट्रेस्ट हुन्छ कि भनेर भन्नुभयो। किनभने मेरो अरूमा नि ग्रेड्सहरू राम्रै थियो।
अनि अब त्योभन्दा राम्रो पोटेन्सियलको केही बन्न सकिन्छ कि जस्तो लागेछ प्यारेन्ट्सलाई अनि मैले साइन्स लिएँ पनि बायो लिएको अनि त्यो लिएपछि चाहिँ त्यो 2 वर्षमा मलाई राम्रै थाहा भयो मैले साइन्स चाहिँ पढ्नै सक्दिनँ रहेछ है बेयरली पासिङ बाई भइरहेको थियो कि अलिअलि गरेर पास भइरहेको थिएँ अनि त्यहाँबाट लास्टमा आएर त्यसको पनि अब खासमा म केएसएलमा चाहिँ पढेको अहिले काठमाडौँ स्कुल अफ लमा अनि त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन कि इन्ट्रान्समा के गर्नुपर्छ कसो गर्नुपर्छ गाइड पनि कोही पनि भएन होइन त्यो बेलामा दाइ यता पनि हुनुहुन्न थियो अनि आफ्नो सर्कलमा पनि कोही छैन ल पढ्ने कसलाई कन्सल्ट गर्ने पनि थाहा छैन अनि सुरुमा चाहिँ खासमा मैले एनएलसीको लागि प्रिपेयर गरेको थिएँ कि इन्ट्रान्सहरू प्रिपेयर गरेको थिएँ एनएलसीको लागि हामी चाहिँ कोभिड ब्याच थियो कि 12 सो त्यसले गर्दाखेरि कहिले के खुल्छ केही पनि थाहा भएन है अनि प्रिपेयर गरेको थिएँ एनएलसीलाई अब कसरी गर्ने भन्दा अब संविधान भन्ने एउटा थाहा थियो त्यो बेला त कानुन भनेको संविधान मात्र हो जस्तो लाग्थ्यो किने त्यो ट्रान्सलेट भएको होला होइन इङ्ग्लिस नेपाली पढेँ होइन फन्डामेन्टल राइट्स एउटा चाहिँ कन्ट गरेँ अनि केही नसोचिकन पेन एउटा लिएर एक्जाम दिन गएँ एनएलसीमा ओके थाहा थिएन नि त मलाई जुरिस्प्रुडेन्सको क्वेसन आयो अनि के आयो तर मैले लेखेँ होइन लेखेँ अनि मैले चाहिँ एउटा ऱ्यान्डम फेसबुक पोस्टमा के थाहा थियो भने धेरै नलेख मार्क्स के उनीहरूले मार्क्स दिँदैन भन्ने सुनेको थिएँ अनि म चाहिँ एकदमै स्टुपिड मैले 20 मार्क्सलाई 3 पेज मात्रै लेखेर आएँ क्या 20 मार्क्स 3 पेज भनेको धेरै हो नि होइन नि मेरो साइडको मान्छेले 10 पेज लेखिरहेको थियो कि मसँग लाइनहरू टान्नु पनि केही थिएन मलाई थाहा नै थिएन कि कसरी गर्ने के गर्ने भनेर तिमीले त्यो इन्ट्रान्स दिने बेलामा त्यो के भन्छ इन्ट्रान्स प्रिपरेसनहरू भएको थिएन भनेको त्यो तिमीलाई थाहा नभएको हो कि थाहा नभएको ओके थाहा नै नभएको होइन अनि अब प्लस मेरो +2 को साथीहरूले त साइन्सै लिने भयो नि त सबैजना अब डक्टरको लागि प्रिपेयर गरिरहेछ इन्जिनियरिङको लागि प्रिपेयर गरिरहेछ अनि म चाहिँ एकदम स्टुपिड भएर गएँ ठिकै छ स्टुपिड चाहिँ भन्दैन होइन द्याट वाज अ ब्रेभ मुभ अनि रिजल्ट पनि आयो खासमा रिजल्ट चाहिँ त्यस्तै टप 100मै परेको थियो क्या टप 100मै परेको थियो कि मार्क्स चाहिँ टप 100मा आएको थियो खोइ जस मेरो नाम चाहिँ निस्केको रहेछ होइन वेटिङ लिस्टमा रहेछ कि मलाई रिजल्ट पनि राम्रो हेर्न आएन कि त्यो बेला अनि आई थट मलाई परेन होला भने एनएलसीमा भयो नि पढ्ने रहेछ होइन पढ्न चाहिँ परेको रहेछ अनि मलाई थाहा भएन मैले हार खाइसकेँ त्यहाँ होइन अनि त्यहाँबाट म अलिकति डाइभर्ट भएँ अनि त्यसपछि अब पेसेन्टहरू कन्टेन्ट क्रिएसन यताउतिमा लागेँ म होइन मलाई थाहा नै भएन क्या अनि पछि अब मम्मीले चाहिँ त्यसपछि स्टेप इन गर्नुभयो अनि छिमेकीलाई सोधेर हुन्छ कसरी सोधेर हुन्छ उहाँले चाहिँ फिगर आउट गर्नु खोज्ने बेला नानुको त नाम निस्केको रहेछ नि किन भर्ना नगरेको जस्तो कुरा आयो क्या अनि त्यो बेलासम्म एडमिसन डेटहरू सबै गइसक्यो होइन अनि अब केही गर्न मिलेन अनि सो अब खासमा मैले केएसएलमा नि ट्राई गर्छु भनेको थिएँ अनि त्यसको फनी स्टोरी छ 1 वर्ष अगाडिको चाहिँ मैले कल गरेको तपाईँको इन्ट्रान्स कहिले हुन्छ भनेर हिजो भइसक्यो भन्नुभएको थियो क्या तिमीले एयर ग्याप गराएको छौ मैले एयर चाहिँ ग्याप गरेको छु तर द्याट वाज फ्रुटफुल एयर ग्याप भयो धेरै कुरा सिक्न पाएँ मैले त्यो बेला होइन अनि केएसएलमा आउने बेला नि अब मैले इन्ट्रान्स प्रेप त केही पनि गरेको थिएन त प्रिपेरेसन गर्नै पर्दैन त्यही त अनि त्यसमा संविधान फन्डामेन्टल राइट्स पढेर गएको थिएँ धेरै लेख्नुपर्छ भनेर त थाहा थियो मलाई अनि अब ल ब्याकग्राउन्ड पनि होइन के हुन्छ कस्तो हुन्छ उता त नाम पनि अलिक पछाडितिर आएर थाहा भएन नि त आफूलाई त्यस्तो लागेको थियो अनि यता चाहिँ राम्रै भयो 22मा आएको थियो नाम सो म त एकछिन अचम्मै भइरहेको थिएँ क्या यताको इन्ट्रान्स र के भन्छ नेपाल ल क्याम्पसको इन्ट्रान्स फरक छ एकदमै फरक छ नि यताको इन्ट्रान्समा यहाँ चाहिँ यता अब इन्ट्रान्स गर्ने बेलामा हामीले के दिमाग लगाएर हुन्छ भने सबै फ्याकल्टीको आउँछ लको मात्र हुँदैन भन्ने तरिकाले अझ तिमीहरू इन्ट्रान्स दिँदाखेरि त इट वाज मोर लाइक सोसियल इस्युजहरूमा बढी हुन्थ्यो होइन अहिले रिसेन्टली पछि आएर चाहिँ पियुले पनि इन्स्ट्रक्ट गर्यो कि लको पनि क्वेसन सोध्नुपर्छ भनेर होइन भने त लजिक अनि त्यसपछि क्याजुअल सोसल इस्युजहरूमै आउँछ नि त यताको क्वेसनहरू अबोर्सनको बारेमा सोध्दा थियो मलाई याद छ मैले आफ्नो ओपिनियन मजाले लेखेको थिएँ अनि इन्टरभ्यूहरू पनि भएको थियो होइन अनि इन्टरभ्यूमा चाहिँ खासमा लकै सोध्नु भएको थियो राइट टु लाइफ के हो भनेर थाहा थिएन त्यो बेला अनि आफूलाई थाहा भयो अनुसार भनेको थियो त्यही पनि नाम चाहिँ निस्क्यो द्याट्स गुड नि द्याट्स गुड त्यहाँ थियो त्यहाँ आयो र त भेट भयो डेस्टिनी रहेछ क्या सबै त्यो डट्सहरू कनेक्ट हुने जस्तो तिमी फर्स्ट जेनेरेसन लयर अनि फर्स्ट जेनेरेसन ग्रेजुएट पनि जस्तो यो फर्स्ट जेनेरेसन ग्रेजुएट आफ्नो फ्यामिलीको हुँदाखेरि कस्तो त्यो हुन्छ नि माहौल कस्तो छ यस्तो छ अब म अघि भनिहालेँ म कान्छी छोरी भनेर होइन सो त्यो कान्छी छोरीवाला ट्यागमा चाहिँ के हुन्छ भने खासै रेस्पेक्ट पाइँदैन क्या
फ्यामिलीमा किन अब मैले बोलेको कुराहरू बोलिरहेको थिएँ किन हो र भन्ने हुन्छ अनि मैले रिसेन्टली चाहिँ अब ल पढ्न थालेपछि के याद गरेको भने सुनिदिनुहुन्छ मेरो कुरा मेरो ओपिनियनलाई चाहिँ भ्यालिडेट गर्नुहुन्छ अनि अब सन्ध्याकै विचार सुनौँ न भनेर पनि सोध्नुहुन्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीमा चाहिँ एज अ पर्सनै इस्टाब्लिस हुन पाइयो फाइनली जस्तो पनि भएको छ अनि अर्को भनेको चाहिँ अब प्यारेन्ट्सहरूलाई कति कुरा लाइक अब हुन्छ नि अफकोर्स दे हेभ लिभड एकदमै लङ्गर देन अस होइन तर कति कुरा चाहिँ लाइक त्यो जुन ग्याप हुन्छ नि त्यो चाहिँ एजुकेसनले मात्र फिल गर्ने रहेछ कि कति कुरा थाहा नहुने यताउति लको प्र्याक्टिकल कुरा आम प्रिटी स्योर मेरो ड्याडी ममलाई बढी थाहा छ होला मलाई भन्दा अहिले पनि होइन तर जुन त्यसको अरू एस्पेक्टहरू छ होइन तिनीहरू चाहिँ बिस्तारै म चाहिँ भन्दैछु मम्मी ड्याडीहरूलाई यस्तो यस्तो रहेछ नि भनेर होइन अब जुन प्रब्लम फेसै गरेको हुँदैन त्यसको बारेमा केही पनि थाहा हुँदैन नि त अनि त्यो कुराहरू चाहिँ डिफ्रेन्ट छ अफकोर्स पनि अनि अर्को भनेको चाहिँ सो अर्को भनेको चाहिँ के भन्ने त्यही हो अर्को भनेको चाहिँ दे आर अलिकति होपफुल अबाउट माई फ्युचर क्या जसरी कि अब हाम्रो म चाहिँ नङखेलबाट हो ओरिजिनली सो त्यहाँ चाहिँ छैन मेरो एजकोहरू खासै छैन बिहे गरेर पठाइसक्यो सबैलाई नै होइन खासै छैन अनि म हुर्केको इन्भाइरोमेन्टमै पनि त्यस्तै नै थियो कि म हुर्केको इन्भाइरोमेन्ट चाहिँ के थियो भने म चाहिँ भट्टामा हुर्केको क्या खासमा सो हाम्रो चाहिँ किसान फ्यामिली भयो नि त अनि भट्टा सिजन भनेको चाहिँ जुन बेला मनसुन हुँदैन त्यो बेला हुन्छ राइट सो हाम्रो भनेको चाहिँ कार्तिकदेखि असारसम्म जेठ असारसम्म भट्टामा बस्थ्यौँ हामी त्यो बेला चाहिँ सानो किराना पसल खोल्नु भएको थियो मम्मीले होइन त्यहाँ बसिन्थ्यो अनि असारदेखि कार्तिकसम्म चाहिँ यता नङखेलमा बसिन्थ्यो खेतीपाती गर्नलाई चाडबाड पनि त्यही टाइममा पर्ने भएर अनि त्यो हुने बेला चाहिँ लाइक वाइल ग्रोइङ अप आई नेभर स समवान जसलाई चाहिँ मैले रोल मोडल बनाउन मिलोस् क्या छैन क्या मेरो रोल मोडलै छैन इफ यु आस्क मी होइन छैन अनि मेरो चाहिँ त्यही हुन्थ्यो आई निड टु गेट आउट फ्रम हियर जस्तो चाहिँ मलाई सधैँ नै हुन्थ्यो होइन नट लाइक मलाई चाहिँ यहीँ बिलोङ गर्नु चाहिँ छैन भनेर अफकोर्स इट्स माई रुट तर मलाई यतै बसिराख्नु छैन भन्ने चाहिँ हुन्थ्यो अनि अब अलिकति के भन्ने अब मम्मी ड्याडी पनि त्यस्तैमा हुर्किनु भएर होला होइन लाइक आई अलवेज रिमेम्बर होइन बिङ कल कि छोरी मान्छे हो घरको काम सिक छोरी मान्छे हो यस्तो त्यस्तो भनेर होइन अब मेरो मम ड्याडी भन्दा नि आफन्तहरू बढी हुन्थ्यो माई ममा चाहिँ अलिकति प्रोग्रेसिभ यो कुराहरूमा छोरीलाई म पढाउँछु भनेर मेबी डे सट द पोटेन्सियल होइन अनि एकाडेमिक्स पनि राम्रै थियो स्कुलमा होइन स्कुल पनि वाइजल्यान्ड भने तर त्यो मेरो पोजिसन चाहिँ फर्स्टमै हुन्थ्यो सो लाइक क्लास 10सम्म पनि महिनाको 400 तिरेर पढायो क्या म अनि त्यसले गर्दाखेरि चाहिँ के भन्ने अब आइ एम स्टडिङ ल होइन इट्स बिग डिल इन माई फ्यामिली क्या नट ओन्ली मेरो फ्यामिली मामा घरमा पनि इट्स बिग डिल क्या कसैले ल पढेको छैन कोही वकिल छैन सो अब केही अब ठ्याक्कै त्यो लिगल एडभाइस चाहिँ माग्नुहुन्न अहिलेबाटै होइन तर they are so hopeful about my future, about our family. Proud of you pani hola haina. So proud of you, like doing so many things भनेर अनि अब family background हेर्नु भने nobody is doing so well पनि हैन. Actually I'm so proud of my parents as well कि मलाई चाहिँ यतिसम्म गरिदिनु भयो हैन. केस इज एक्सपेन्सिभ हैन. सबै पे गरेर राख्नु भएको छ. सो त्यसमा चाहिँ दे आर सो होपफुल अबाउट माई फ्युचर जसले गर्दा चाहिँ मलाई नि मोटिभेसन हुन्छ पढ्ने है. सन्ध्या तिमीले भन्यो नि जस्तो ब्रिक्लिनमा हुर्क्यौ भन्यो जस्तो ब्रिक्लिन त्यसको बारेमा अलिकति भन्छौ हाउ लाइफ टर्न टु बी इन द ब्रिक्लिन अनि हाउ इट वाज एक्चुअली के भन्ने फन लेट्स से होइन जति म अहिले कल्चरलाई एडभोकेट गर्छु त्यसको पार्ट पनि मेरो त्यहाँबाट आएको जस्तो लाग्छ किनभने बच्चालाई कल्चरको पार्ट एकदमै धेरै कम्प्रोमाइज गर्नु पऱ्यो कि त्यो कुराले लिएर तैपनि हाम्रो चाहिँ के हुन्थ्यो भने ताँथली कुम्पाखे है त्यहाँ चाहिँ त्यो भट्टामा चाहिँ भट्टा अगाडि सानो पसल तहरा जस्तो गरेर खोलिरहेको थियो होइन मेरो दाइ जन्मिने बेलादेखि नै हो सो म त जन्मेको त्यतै हो होइन जन्मेको हुर्केको सो मम ड्याडीको स्ट्रगल चाहिँ एकदमै धेरै देख्नु पऱ्यो होइन म चाहिँ लाइक जन्मेँ अनि नेक्स्टदेखि नै माई मम पसलमा बसिराख्नु भएको छ क्या मलाई काखमा लिएर अनि त्यसले गर्दाखेरि चाहिँ अब सिधै भुइँको माथि भएर मलाई निमोनिया नै लाग्यो अरे बच्चा बेला होइन त्यही कारणले गर्दाखेरि इट वाज अ स्ट्रगल होइन त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भने आई निड टु गेट आउट अफ हियर भनेर चाहिँ बुझेँ होइन गर्नुपर्छ भनेर चाहिँ बुझेँ देयर आर सो मेनी थिङ्स द्याट सेप्ड मी क्या अहिले कस्तो छुमा ब्रिक्लिनमा हुर्केर पनि
जस्तै कि सबै अब आउट अफ भ्यालीकै हुन्थ्यो, अन्डर प्रिभिलेज नै हुन्थ्यो, आउने इटा पार्नेहरू हुन्थ्यो होइन. अनि मम्मी ड्याडीले नि अफकोर्स दे कुड नट केयर फर मी त्यति मजा, किनभने पसलमा कस्टमरहरू हेर्नु पर्थ्यो. अनि बच्चा बेलादेखि घरमा सघाउनुपर्छ भन्ने आइडिया चाहिँ त्यहीबाट आयो भन्छ होइन. गयो, ग्लासहरू उठायो, टेबलहरू पुस्यो होइन, चियाहरू पकाउनु बच्चा बेलै सिक्यो. मैले खानाभन्दा पहिला चिया चौचोहरू पकाउन सिकाएको क्या, अरूको लागि त्यो पनि त्यसरी सिक्यो. अनि अब स्कुल पनि टाढा हुने भयो त्यहाँबाट, गाडीहरूको त्यो जुन इँटा बोक्ने गाडी पछाडि बसेर गयो. त्यसले गर्दाखेरि स्कुलमा हुने बेला चाहिँ के हुन्थ्यो भने अब मम्मी ड्याडीले अफकोर्स कुड नट केयर फर मी, जति नै सफा गरेर पठाइदिए 4 भइहाल्छ होइन त्यसरी गएपछि. अनि इभन स्कुलमा पनि टिचरहरूले एकदमै धेरै लाइक अब आई डोन्ट थिङ्क दे अन्डरस्टुड इट होइन. सो गाली गर्ने होइन, सफा भएर आएन भनेर त्यस्तो हुन्थ्यो. अनि एकदमै हिँडेर जानुपर्ने कि गाडी पछाडि बसेर इँटामाथि बसेर जानुपर्ने. अनि एउटा चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो क्या मेरो प्यारेन्ट्सको कुरामा पनि, एकदमै मुख छाड्नेहरू होइन, एकदमै कसवर्ड भन्नेहरू कि एभ्रीबडी के अल अराउन्ड देयर होइन. लाइक एभ्री पाइलामा त्यस्तो मान्छेहरू होइन, एभ्री पाइलामा सानो बच्चादेखि लिएर ठुलो होइन के कसवर्ड. बट अहिलेसम्म पनि आई क्यानट कस क्या, सक्दिनँ कि म भन्नै सक्दिनँ, किनभने मेरो प्यारेन्ट्स त्यस्तरी हुर्काउनु भएको छ. इभन अरूको त आफ्नै दाजुभाइ छ भने तिमीसम्म भन्छ, तँ पनि भनेर हुन्छ. मलाई तपाईँ बाहेक अरू मैले भन्नै सक्दिनँ, मलाई भन्नै दिनुभएको छैन. इभन मैले त तँ कसैलाई भन्नै सकेको छैन क्या आजसम्म पनि, बोल्नै सक्दिनँ म तँ भनेर कसैलाई पनि. त्यस्तो भयो. अनि त्यो चाहिँ मलाई कस्तो इम्प्रेसिभ लाग्छ होइन, त्यस्तो सिचुएसनमा हुर्के पनि माई प्यारेन्ट्स एक्चुली कसरी चाहिँ गर्नुभयो जस्तो लाग्छ है. अनि अर्को भनेको चाहिँ अब भट्टा जस्तो ठाउँ कल्चर कसरी सेभ गर्ने हुन्छ नि त होइन. त्यही पनि नजिकैको मन्दिरमा गएर हुन्छ, कसरी हुन्छ पिखालाखे बनाएर है, माटोलाई पिखालाखे बनाएर ढोका डिल्ली पूजा गरेर डिल्ली बढालेर निना ताने गरेर हुन्छ नि, बोर्डिङको पानीले निना ताने गरिरहेछ होइन. त्यसो गरेर हुन्छ कसरी हुन्छ गर्नु चाहिँ भयो क्या मम्मी ड्याडीले. अनि सो त्यही कुराले पनि अब बाजा सिक्ने पनि एकदमै रहर थियो बच्चा बेला चाहिँ होइन. त्यो बेला त खासै धेरैले सिकेको पनि थिएन. अनि एकदमै रहर थियो. एक्चुली मेरो ग्रान्ड प्यारेन्ट्सहरूले चाहिँ गर्नुहुन्थ्यो अरे. अनि ठ्याक्क मम्मी ड्याडी चाहिँ अब सधैँ किसानी मात्र गरेर बस्न सकिँदैन भनेर चाहिँ अब यता बिजनेसतिर आउनु भयो नि त. सो त्यसो गर्ने बेला बाजा चाहिँ मम्मी ड्याडीले सिक्न पाउनु भएन होइन. अनि आई रियली वान्टेड, तर कहिले टाइम नमिल्ने क्या, स्कुल टाढा होइन. अनि मम्मी ड्याडीले पनि लिन आउन पुर्याउन नभ्याउने. अनि म चाहिँ स्कुल चाहिँ कसरी जान्थेँ भने त्यही इँटा पार्ने बच्चाहरूको उनीहरूकै लाइक चिल्ड्रेनहरूको एउटा ग्रुप हुन्थ्यो, उनीहरूसँगै जान्थेँ क्या. अनि अब आई वाज प्रिभिलेज इनफ टु बी इन प्राइभेट स्कुल होइन, अलिकति सस्तै स्कुल हो होइन, बट इट्स स्टिल प्राइभेट स्कुल है. भनेर चाहिँ सरकारी स्कुलमा जान्थ्यौँ अनि त्यही सँगै जाने हुन्थ्यो. सो त्यसले गर्दाखेरि चाहिँ के भन्ने, त्यस्तो अन्डर प्रिभिलेज ठाउँमा पनि अलिकति प्रिभिलेज जस्तै नै फिल भयो. वाज नट प्रिभिलेज अहिले हेऱ्यो भने होइन, तर सबै अन्डर प्रिभिलेज भएपछि आफूलाई अलिकति पनि प्रिभिलेज फिल हुने रहेछ. अनि त्यहाँबाट चाहिँ धेरै कुरा सिकेँ मैले, त्यही हो. अनि फाइनली जब मैले मौका पाएँ होइन, म 10 पछि चाहिँ छोड्नु भयो मम्मीहरूले त्यसो गर्न पसल गर्न होइन. अब फाइनली वी क्यान मुभ समवेयर एल्स भनेर. अनि नङ्खेलको घरमा पनि बस्न लायक भएन भुइँचालोले गर्दाखेरि. अनि लाइक सेभिङ्सहरूबाट चाहिँ अनि अहिले चाहिँ हामी त भक्तपुर म्युनिसिपालिटीमै चाहिँ सरेको नि. त्यसले गर्दाखेरि अब बाजा सिक्न पाएपछि त मैले झ्यामझुम 2-3 सिक्थेँ. त्यो जब हामी यो नेवार समुदाय त्यसमाथि हामी भक्तपुरको नेवार हो होइन, दे आर मोर प्रिभिलेज भन्ने टाइपको चाहिँ एउटा ट्याग लगाइदिन्छ नि होइन. वी अलवेज हेभ द्याट ट्याग युआर प्रिभिलेज भनेर. अनि हामी पनि भनिदिन्छ या वी आर प्रिभिलेज भनेर. राइट. सन्ध्या, जस्तो यो ल फ्याटर्निटी लको जर्नी तय गर्दा गर्दै तिमी कन्टेन्ट क्रिएसनमा छौ. अनि कन्टेन्ट क्रिएसनमा पनि युआर लाइक क्वाइट फेमस नि त. युआर क्वाइट फेमस. या यु एक्चुली आर क्वाइट फेमस छौ. यो कन्टेन्ट क्रिएसनको किडा चाहिँ कसरी आयो? ओ माई गॉड, त्यो त अब इट्स भेरी लङ स्टोरी है. आई विल गो ब्याक टु माई चाइल्डहुड यसको लागि पनि. सो त्यो बेला त फोनमा क्यामेरा हुँदैन थियो होइन. अनि म क्लास 5-6मा हुने बेला होला, ड्याडीले फर्स्ट टाइम सानो क्यामेरा भएको एउटा त्यो कलर्सको फोन थियो क्या, त्यो लिएर आउनु भएको थियो फर्स्ट टाइम. आई स्टिल रिमेम्बर मैले फर्स्टमा के गरेँ, आई वाज वेयरिङ दिस पिङ्क कुर्ता होइन, 2 चुल्टी बाँधेर चाहिँ स्कुलबाट भर्खर फर्केर आएको छ. अनि मैले फोन पाएँ. अनि फर्स्टमा त अफकोर्स गेम हेरिन्छ, गेम सेम छ कि छैन हेरेँ होइन. अनि त्यसपछि क्यामेरा लिएँ मैले होइन, न्यू नि त पछाडिको क्यामेरा लिएँ. अनि भिडियो पनि खिच्न मिल्ने रहेछ. अनि फर्स्ट थिङ आई डिड वाज आई फ्लिप द फोन, यस्तो गरेर म भिडियो खिच्न थालेँ क्या. आई स्टार्टेड सेइङ दिस इज माई होम, दिस इज एभ्रिथिङ भनेर. अनि आई गेस द्याट वाज द फर्स्ट केक होइन. अनि त्यसपछि आई नेभर स्टप्ड मेकिङ भिडियोज कि केही न केही चाहिँ म बनाइ नै राख्थेँ. हाउ ओल्ड वर यु त्यति बेला?
क्लास 5 भनेपछि अब प्रब्ली 11 होला त्यो बेला सायद होइन 11-12 नै थियो म अनि भिडियो चाहिँ म बनाइ नै राख्थेँ बट देयर वाज नो प्लेटफर्म टु पोस्ट होइन वाइफाई नै थिएन हाम्रो घरमा होइन वाइफाई हुन नि कति टाइम लाग्यो अनि मलाई थाहा थिएन अरूले भिडियो बनाउँछ भनेर यस्तो बनाउँथेँ भिडियो पोस्ट गर्नु मिल्छ भनेर नि थाहा थिएन सो राख्ने अब स्पेस हुँदैन थियो अफकोर्स होइन कति 4 GB हुन्थ्यो पुरानो फोनमा त हेलिकप्टरको आवाज तिप्दैन ओके सो फोन हुन्थ्यो होइन अनि पोस्ट गर्नु चाहिँ केही हुँदैन थियो तर म खिच्थेँ कि जहाँ गए पनि खिच्थेँ राख्थेँ अनि मेरो दिमागमा चाहिँ एभ्री टाइम सोच हुन्थ्यो क्या म त यस्तो यस्तो बनाउँछु होला यस्तो यस्तो बनाउँछु होला टिभी हेऱ्यो भने म त यस्तो यस्तो गर्छु होला इफ आई ह्याड अ रियालिटी सो आई विल डु समथिङ लाइक दिस भनेर अनि म चाहिँ एक्चुली आम सच चाइल्ड जो चाहिँ कहिले बोर हुन सक्दैन क्या बोर्डै नहुने हुन त घरमा केही पनि टेक्नोलोजी थिएन अनि बच्चा बेला चाहिँ त्यो खेतहरू जाने बेला एलर्जी सेलर्जी हुन्छ यताउति खेल्छ भनेर मलाई कति चाहिँ घरमै छोडिदिनु हुन्थ्यो 10 दिनको भ्याकेसन हुन्थ्यो होइन अनि त्यो बेला चाहिँ आई युज टु एक्सप्लोर एभ्रिथिङ के ड्रइङ पोइम राइटिङ स्टोरी राइटिङ स्पिचेस एक्लै बसेर होइन रेडियो सुन्ने त्यही बेला होइन अनि रेडियो इमिटेट गर्न खोज्ने इफ आई वाज दिस यस्तो गर्ने मम्मीको साडीहरूको सत्यानाश गर्ने होइन त्यो त बच्चा बेलादेखिको बानी भयो होइन अनि फर्स्ट टाइम वाइफाई भनेको हाम्रो घरमा त्यस्तै 10 तिरै आएको होला होइन वाज 74 त्यो बेला चाहिँ फर्स्ट टाइम वाइफाई भन्ने थाहा भयो अनि त्यहाँबाट नेपालको ओजी युट्युबरहरू एल्ना डन लाखिलाहरू उनीहरूको चाहिँ हेरेँ मैले होइन अनि अब केटाहरूको त खासै केही हुँदैन टिभीमा पनि हेरेको छ केटीहरूले देख्दा चाहिँ नेपाली भाषामा झन् होइन केटीहरूले गरेर राखेको छ अनि मेबी आई क्यान अल्सो डु इट जस्तो भएको थियो अनि त्यो बेलासम्म त स्क्रिन टच फोनहरू आइसकेको थियो अनि खिचेर चाहिँ राख्थेँ होइन अनि अब मेरो इङ्ग्लिस भोकाबुलरी एकदमै विक थियो क्या त्यो बेलासम्म अहिले पनि छ होइन नट सो स्ट्रङ त्यो बेला चाहिँ कतिसम्म विक थियो भने मैले भिडियो एउटा पोस्ट गरेँ युट्युबमा होइन ऱ्यान्डम बच्चाले के भिडियो बनाउँछ र ऱ्यान्डम कराएर राखिरहेको छ होइन अनि एकजनाले चाहिँ क्रिन्ज भनेर कमेन्ट गर्यो क्या अनि आई थट वाज अ कम्प्लिमेन्ट के मलाई थाहा नै थिएन कि अनि कस्तो नाइभ लाग्छ होइन अनि अहिले चाहिँ त्यो सबै डिलिट त गरेँ मैले होइन आई युज टु कल माई फ्रेन्ड्स ओभर हामी म्युजिक भिडियोहरू खिच्थ्यौँ होइन गिटारको अहिले नि खोज्यो भेट्छ होला युट्युबमा त्यो मैले पासवर्ड बिर्सेको थिएँ कि जिमेलको सो इट्स स्टिल आउट देयर समवेयर होइन अनि त्यसरी चाहिँ गर्थेँ सो वाज अलवेज के म गर्छु भनेर चाहिँ तर प्रोफेसनली लानु मिल्छ भनेर चाहिँ मलाई थाहा थिएन क्या व्हेन यु गट टु नो कोभिडको बेला के भएको थियो भने टिकटकहरू त फेमस भइसकेको थियो अलिअलि आइरहेको थियो ऱ्यान्डम लिपसिङहरू त गरेर म पनि राख्थेँ होइन तर त्यो 500 भ्युजभन्दा माथि कहिले पनि गएको थिएन होइन अनि त्यो टाइममा चाहिँ कर्टिस वाटर भन्ने नेपाली रहेछ ऊ चाहिँ युएसमा बस्ने रहेछ अनि उसले चाहिँ एउटा गीत निकालेको रहेछ क्या इङ्ग्लिस गीत एन्ड अफकोर्स एकदमै भाइरल भइरहेको थियो त्यो गीत अनि त्यो गीतमा चाहिँ के थियो भने बेसिकली म यहाँ जानलाई चाहिँ यो लुगा लाउँछु त्यहाँ जान चाहिँ त्यो लुगा लाउँछु भनेर चाहिँ मान्छेहरूले भिडियो बनाएर राखिराखेको थियो अनि मलाई पनि गर्न मन लाग्यो अनि मसँग भएको लुगा भनेको त नेवारी लुगा हो होइन सो अब डु नेवारी लुगामै भनेर मैले नेवारी लुगामा त्यो भिडियो बनाएँ अब इमेजिन त्यसमा जसको चाहिँ 1000 भन्दा भ्युज कहिले पनि कटेको छैन त्यसमा झ्याम्मै 1 लाख भ्युज कट्यो क्या टिकटकमा अनि वाज न्यू ओपनिङ जस्तो भयो मेरो लागि अनि मेबी मान्छेहरूले नेवा कल्चरको बारेमा हेर्न मनपर्छ कि भनेर मलाई थाहा भएको कुराहरू चाहिँ त्यहाँबाट चाहिँ मैले सेयर गर्न थालेँ तर त्यसलाई मैले प्रोफेसनली चाहिँ कहिले पनि लाने सोचिनँ किनभने आई वाज डुइङ सो मेनी थिङ्स के तर नेवार लुगाहरू लगाएर यसो त्यसो गरेर होइन माई प्यारेन्ट्स माई ब्रदर वाज अल्सो भेरी सपोर्टिभ यो सबै कुरामा दे सॉ द पोटेन्सियल होइन आई वुड से अनि यो इयरदेखि चाहिँ सिरियसली नै लाइक आई गट अ टिम पार्टनर होइन पिटी खाएरै आयो कि टिम पार्टनर चाहिँ यति वर्षदेखि गरिरहेको छु वी आर गेटिङ नो वेयर भनेर अनि यो वर्ष चाहिँ राम्रो नै गर भनेर चाहिँ अब टिम नै बिल्ड गरेर प्रपर सबै प्रपर के लाइक स्क्रिप्टिङदेखि लिएर सिनेमाटोग्राफी लोकेसन हन्टिङ त्यो हाम्रो लुगा हन्टिङदेखि लिएर सबै पर्फेक्ट नै गर्ने कन्सिस्टेन्टली पोस्ट गर्ने भनेर चाहिँ यो वर्षदेखि फाइनली गर्यो यो वर्ष भनेको यही 2025 यही होइन 2082 त्यहाँबाट चाहिँ फाइनली अलिकति रिचहरू आउन थालेको ब्रान्ड डिल्सहरू आउन थालेको क्या होइन भने लास्ट टाइमसम्म त वाज गोइङ नो वेयर अनि बेसिकली मेरो प्यासन जस्तो पनि थियो अनि अलिकति डिमोटिभेट हुन थालेँ म किनभने पिपल वेयर मेकिङ जे पाएरै कन्टेन्ट एन्ड दे वेयर डुइङ सो मच वेल अनि आई वाज एक्चुली लभिङ दिस तर आफूले नै केही पाउनु पऱ्यो बिकज आई क्यान नट कन्टिन्यू बिकज इट्स एन एक्सपेन्सिभ प्रोफेसन क्या खर्च गर्नुपर्ने प्रोफेसन जस्तो यो कन्टेन्ट क्रिएसनकै कुरा गरिराख्दा फ्रम द भेरी यङ एज यु स्टार्टेड भनेको यु ह्याड इट त्यो गर्न मन थियो एउटा अघि भन्यो नि त्यो हररवाला त्यो आइडिया कसरी आयो त्यो आइडिया हररवाला चाहिँ
त्यो पनि आई अलवेज थट आई ह्याड द हरर एलिमेन्ट होइन ओके सेयरिङ अ लिटल सिक्रेट होइन आई एक्चुली स्लिप टक के ए ओके अनि माई फ्रेन्ड्स आर स्केयर्ड अफ मी क्या स्लिप ओभरमा त्यसैले अनि सो के भन्छ अरे उठ्छ अरे हिँड्छ अरे भनेर होइन अनि आई डोन्ट या मेबी आई सुड ट्राई डुइङ द्याट जस्तो पनि भयो अनि तर म पहिला पनि बनाउँथेँ कि जो ऐनामा अलिअलि एडिटिङ सिकेको थिएँ सो आफू हिँड्ने ऐनाको रिफ्लेक्सन चाहिँ नहिँड्ने त्यसो यताउति बनाउन चाहिँ आउँथ्यो मलाई अनि मैले त्यो पोस्टहरू पनि गरेको थिएँ अनि पिपल लाइक इट के अनि मान्छेहरूले क्रिन्ज गरेन के मन परायो के मलाई चाहिँ पहिला के लाग्थ्यो भने हरर एलिमेन्ट के राख्यो भने मान्छेहरूले क्रिन्ज गर्ला भनेर किनभने अरूकोमा चाहिँ म क्रिन्जै हुन्थ्यो किनभने एडिटिङ राम्रो भएन भने जति नै राम्रो कन्सेप्ट भए पनि इट लुक्स क्रिन्ज के राइट राम्रै देख्दैन के बनाएको जस्तो देख्छ अनि त्यहाँ मन पराउनु थाल्नुभयो अनि हरर एलिमेन्ट लाइक हरर भिडियो इज रियली हार्ड टु पुल अफ के मान्छेहरूलाई तर्साउनु पर्ने हो नि त तर्साउनु एकदमै गाह्रो छ बिकज मान्छेहरूले चाहिँ यो आउँछ भनेर सोचिसकेको हुन्छ क्या अनि मेरो फर्स्ट त्यो हरर भाइरल भिडियो चाहिँ कुन थियो भने बारासीवाला थियो त्यो पनि ट्रेन्डै चलिरहेको थियो आई थट आई विल डु एउटा मुभीको रेफरेन्स अलिकति मान्छेहरूलाई थाहा पनि हुन्छ भनेर बारासी मुभीकै बनाइदिएको थिएँ अनि त्यो बेला पनि स्याटरडे थियो कलेजकै टाइममै थियो स्याटरडे थियो आज बिदा छ कहीँ जानु छैन म बस्छु भनेर एक्लै नै बनाएको भिडियो त्यो पनि मैले चाहिँ ट्युबलाइट्सहरू यताउति किनेर राखेको थिएँ होइन सस्तोमा पाइरहेको थियो किनेर राखेको थिएँ सो अब लाइटिङको बारेमा आइडिया नभएको मान्छे कसरी हुन्छ अब घर छान मारेर भेटिनँ होइन अफकोर्स त्यो आफ्नो गुफा बेलाको लुगा त भेटिनँ मैले तर कसरी एलिमेन्ट म्याच गर्न सकिन्छ म्याच गरेर चाहिँ मैले त्यो गरेको थिएँ अनि इट ब्लु अप एक्चुली सबभन्दा बढी हेरेको भिडियो त्यही होला आई गेस मेरो एउटा होइन त्यो मैले एक्सपेक्ट पनि गरेको थिएँ त्यति धेरैले हेर्नुहुन्छ भनेर किन बिकज आई वाज डुइङ इट प्योरली आउट अफ प्यासन क्या मलाई गर्नु छ इट माइट बी अ गुड आइडिया भनेर अनि सो त्यहाँ मन परेपछि चाहिँ या मेबी हरर इज माई थिङ पनि भयो मलाई अनि त्यसपछि चाहिँ एभ्री इयर आइ एम डुइङ एउटा न एउटा हररको के केही न केही चाहिँ म राख्छु हररको भनेर अनि त्यसपछि मैले एउटा म डान्सको लागि गएको थिएँ होइन डान्सको लागि गएको बेला नेवारी लुगा थियो सो लेट्स मेक अ भिडियो जस्तो भयो अनि डरास्कारमा यसो अलिकति लोकेसन हन्टिङ गरेपछि चाहिँ राति चाहिँ लुक सो क्रिपी रहेछ कि डरास्कार राति कोही नभएको बेला 10:30 मात्र भयो देयर वाज नो बडी क्या अनि खिच्यौँ अनि त्यहाँ एउटा ढुङ्गे धारा पनि छ नि डरास्कारमा त्यहाँ चाहिँ कोही जान्दैन नि गाउँको देखा चाहिँ नर्मल मान्छे जाँदैन क्या अनि त्यहाँ पनि खिचौँ भन्यो अनि त्यो बेला चाहिँ मलाई रियली फिल भयो कि हरर चाहिँ रहेछ भने किनभने हामीले खिच्यौँ त्यो चाहिँ भर्याङमा चढ्नेवाला स्टेप्स थियो खिच्यौँ त्यहाँ बसेर भिडियो हेरेर चाहिँ डर लाग्यो क्या हामीलाई हेर्ने मान्छेलाई नै त्यो खिच्यो अनि खिचेपछि हेरेपछि डर लाग्यो अनि वी ऱ्याप्ड अप द सुटिङ अनि त्यहाँबाट त्यो पनि पोस्ट गरी अल्सो ब्लु अप अनि त्यसपछि आई गेस सापारीको बेला एउटा खिचेर राखेको थियो त्यो बेला पनि त्यो पनि एकदमै बोर भएको बेला आइडिया थियो क्या म यस्तो बनाउँछु होला भनेर अनि त्यो पनि राख्यो अनि इट अल्सो ब्लु अप सो त्यसरी नै थाहा भयो त्यो त हररको मैले चाहिँ बारासीको पहिला हेरेको थिएँ क्या तिम्रो त्यो हेरेको थिएँ अनि त्यही भिडियो मैले फर्स्ट हेरेको तिम्रो चाहिँ त्यो मलाई देखाएको थियो होइन भयो त अनि म चिनिहाल्छ अनि मलाई त्यो पठाएरै त हेरेन होइन यस्तो छ हेर त भनेर पठाइदिएको थियो अनि यो त हाम्रो बच्चा हो भने मैले ओके त्यो वाला भयो अनि त्यसपछि तिम्रो अर्को सिरिजहरू चल्दै गयो है त्यो अर्को सिरिजमा स्पेसली जुन कल्चरवाला तिमीले जुन गर्यौ नि इट वाज रियली अ भेरी माइन्ड ब्लोइङ कुरा क्या सो एभ्री कल्चर एस्पेक्टको तिमीले नेवार कल्चरको पनि डिफ्रेन्ट पनि गर्यौ प्लस सँगसँगै अरू कल्चरको पनि डिफ्रेन्ट कल्चरको पनि गराएको थियौ नि सो हाउ यु गेट इन्टु इट ल यो कसरी भयो त्यो सो म चाहिँ नेवा कल्चरकै गरिराख्ने बेला चाहिँ मलाई कमेन्ट्सहरू आउँथ्यो कि दिदी यो कल्चरको नि कभर गरिदिनु यसको नि गरिदिनु भनेर अनि मलाई पनि जान्ने इच्छा चाहिँ थियो होइन कस्तो रहेछ भनेर अनि मलाई चाहिँ के लाग्थ्यो भने हामी नेवाहरू चाहिँ अब वान अफ द नेपालको हाइलाइट कल्चरमा हाम्रै पर्छ नि त सो मेबी नेवा मात्र त होइन होला जसले चाहिँ यति प्रोटेक्ट गरिरहेछ यति कल्चरहरूलाई जस्तो लाग्थ्यो अनि अफकोर्स केएसएल एकदमै डाइभर्सिफाइड होइन जुनै कल्चरको पनि भेटिन्छ है सो आई डिसाइडेड आई विल डु 10 डेज सिरिज एउटा होइन त्यसमा चाहिँ डिफ्रेन्ट कल्चरहरूको म गर्छु ठ्याक्कै पपुलेसन वाइज गर्छु भनेर सोचिरहेको थिएँ अनि ठ्याक्कै साथीहरू पनि सबै नै थियो होइन अनि त्यो इन्टायर सिरिजमा चाहिँ मैले सबै लुगा बोरो गरेँ हो कि रेन्ट केही पनि गर्नु परेन सबै बोरो गरेको हो अनि अब त्यो खोज्ने बेला चाहिँ मलाई पनि के रियलाइज भयो भने कल्चर त सबैको बिग्रेको रहेछ केही न केही चाहिँ बिग्रेको रहेछ
किनभने एक टाइम चाहिँ म एउटा प्याजेन्टमा गएको थिएँ होइन मिस थिन भन्ने प्याजेन्टमा पार्टिसिपेटेड होइन अनि त्यो बेला चाहिँ मलाई मगरको ड्रेस परेको थियो कि ओके अनि मगरको ड्रेस परेको थियो त्यो बेला मलाई केही प्रब्लम लागेको थिएन नाउ आई सी इट्स सो प्रब्लमेटिक के किनभने ज्वेलरहरू केही पनि मिलेको थिएन क्या दे गेभ मी लिम्बूको टाउकोमा लाउने शिरबन्दी बट मगरको ड्रेस के मगरले त शिरबन्दी लाउँदैन फेरि लाउँदैन होइन उनीहरूको डिफ्रेन्ट शिरबन्दी हुन्छ है अनि अहिले अनि यसो कल्चरहरू हेर्दै जान्छु म होइन अनि अहिले त पिक्चर्सहरू अरूहरूको देख्छु एभ्रिबडी हेज मेस्टेड अप के सबैले बिगारिसक्यो है अनि सुरुमा यसो हेर्ने बेला चाहिँ कल्चरल हार्मोनी त हो नि के भयो एकअर्कासँग मिक्स गर्ने भन्ने सुरुमा त इट साउन्ड सो वन्डरफुल के कल्चरल हार्मोनी हो होइन सबैजना मिलिरहेछ तर बिस्तारै त्यो मिलेको कुरालाई नै बिलिभ गर्न थालेपछि यही ट्रु हो भनेर चाहिँ गर्न थालेपछि सबै कुरा बिग्रिने रहेछ कि जस्तै कि अहिले तपाईँले मगर ड्रेस भनेर इन्टरनेटमा खोज्नुहुन्छ भने आई एम प्रिटी स्योर 50%मा उनीहरूले लिम्बूकै शिरबन्दी लगाइरहेको हुन्छ क्या होइन अनि त्यहाँबाट तपाईँले रेन्टमा जानुभयो पनि लिम्बूकै शिरबन्दी झन् डान्स गर्नेहरू होइन स्पेसली भ्यालीभित्र त मगरको पपुलेसन धेरै छैन सबैले बिगारिसक्यो क्या मगरको ड्रेसहरू अनि इभन गभर्मेन्ट हेज अल्सो मेस्ड अप द इन्टायर त्यो कल्चरहरूलाई मिलाउने कुरा के हाम्रो कास्ट टप 10 कास्टमा चाहिँ छेत्री सेकेन्डमा पर्छ होइन अनि छेत्री सेकेन्डमा चाहिँ आई ट्राई रिसर्चिङ अबाउट छेत्रीभित्र नि क्या डिफ्रेन्ट छेत्रीहरू छ होइन अनि त्यो एउटाले चाहिँ दिएको पद दिएको छेत्री अर्को चाहिँ कास्टले छेत्री मलाई त्यो छुट्याउनु पर्छ जस्तो लाग्छ किनभने उनीहरूकोमा कल्चरलमा केही सेम नै छैन जस्तो पदले दिएको छेत्री र कास्टवाला छेत्री मिन क्ल्यारिफाई गर त यो अब एज इन कि कतिको चाहिँ के हुने रहेछ भने 52बाट झरेर छेत्री हुने रहेछ कतिको चाहिँ लाइक छेत्री नै भनेर हुने रहेछ वारियर छेत्री भनेर हुने रहेछ अनि कसैको चाहिँ बाहिरबाट आएको छेत्री हुने रहेछ क्या आई अल्सो डोन्ट ह्याभ ठ्याक्कै नलेज यसको बारेमा तर सर्फिसियल नलेजबाट पनि इट इज भेरी एभिडेन्ट कि यो सबै रङ भइरहेछ भनेर क्या सो बाहिरबाट आएको छेत्री आइ एम मेसिङ अप या त्यो आइ एम अल्सो कन्फ्युज अबाउट द्याट होइन बट यस्तो भेराइटी छ छेत्रीभित्र 52भित्र चाहिँ खासै मैले यस्तो भेराइटी देखिनँ होइन तर छेत्रीभित्र यस्तो धेरै भेराइटी छ बिकज दे आर सो मेनी तपाईँले पनि सर्च गर्नुभयो भने सो मेनी कल्चर छ कि जुन हामी एक्चुली छेत्री भनेर हेरिराखेको छौँ नि होइन त्योभन्दा अब जस्तै कि नेपालको अरू रिजन्सहरूमा दे हेभ होल कम्युनिटी होइन दे हेभ अ होल डिफ्रेन्ट ड्रेस होल डिफ्रेन्ट अर्नामेन्ट्स होइन अनि यता आएपछि चाहिँ फेरि छेत्रीको मात्रै लिम्बूकै अर्नामेन्ट्सहरू लागिरहेछ क्या सो यो कुरा पनि गभर्मेन्टले चाहिँ अलिक मेसअप गरेको जस्तो लाग्छ कि मलाई चाहिँ होइन छेत्रीमा पनि छुट्याइदिनु पर्ने थियो होइन डिफ्रेन्ट छेत्रीहरू रहेछ भनेर लाइक सबै कल्चरमै डिफ्रेन्ट त हुन्छ हो जस्तो कि नेवारभित्र नै एउटा डिफ्रेन्ट नै सिभिलाइजेसन चलिरहेछ यता होइन तर छेत्रीको चाहिँ कस्तो एभिडेन्टै छ कि जस्तै कि अलिकति बाहुनसँग क्लोज हुने छेत्री डिफ्रेन्ट छ अनि छेत्री भनेर एउटा सोल आइडेन्टिटी भएको कम्युनिटीहरू पनि छ कि यतिकै त उनीहरू सेकेन्ड पपुलेसनमा आएको होइन नि बिकज दे आर एकदमै धेरै छ तर यो कुरालाई चाहिँ मजाले चाहिँ छुट्याइदिनु पर्ने जस्तो लाग्छ क्या मलाई किनभने कल्चरमा सिमिल्यारिटी नै छैन भने त एउटै कास्टको त भट्न मिल्दैन होला नि ट्रु इट्स रियली अ न्यू थिङ है मेरो लागि पनि जस्तो हाम्रो नेवार समुदायमा पनि तिमीले याद गर्यौ भने विडुवा डिफ्रेन्ट होइन तिमी र म चाहिँ सायद एउटै क्लेनमा पर्छ हामी हामी ज्यापु समुदायमा पऱ्यौँ तर हाम्रो पनि माथि तल अनि इभन हाम्रो कल्चरल एस्पेक्ट नै कति फरक छ नि यो कल्चरकै कुरा गर्दा नि दसैँमा कुमारी पूजा गर्यो हाम्रोमा त गर्दैन थियो अनि रिसेन्टली चाहिँ फेरि गर्न थालेछ ओके जस्तो हाम्रो चाहिँ दसैँमा यी मजा नगरेसम्म बेलविवाह नगरेसम्म चाहिँ त्यो दुर्गासँगै राखेर हामीलाई पूजा गर्छ क्या गर्थ्यो भनौँ न अब अहिले त के गर्छ अन्त यी मजा नगरेसम्म कुमारी पूजा भनेर कुमारी गर्थ्यो जस्तो बेलविवाह भयो अनि हाम्रो यो बेलविवाह नगरेसम्म एउटा कुमारीको पूजा गर्ने भयो अनि त्यसपछि बारा राख्ने भयो होइन गुफा राख्ने भयो यो कल्चरल एस्पेक्टमा अहिले जुन प्रकारले तिमी ल पनि पढिरहेको छ यो ह्युमन राइट पर्सपेक्टिभबाट एकदमै टार्गेटेड भइरहेछ नि होइन यो बिङ अ नेवार समुदायको मान्छे जसले बेलविवाह गर्यो बाह्र पनि राख्यो होइन तिमीलाई 12 दिन राख्यो कि छोटोवाला 12 दिनै राख्यो होइन हाउ यु सी इट क्या तिमीलाई यो हाम्रो कल्चर पर्सपेक्टिभ कस्तो लाग्छ जस्तो यी मजा नगरेसम्म दुर्गा भवानीसँगै राखेर हामीलाई पूजा गर्यो यी मजा गरिसकेपछि एउटा लेभल भयो त्यसपछि 12 राखेपछि अर्को लेभलको भयो यसलाई तिमी हुन्छ नि लिगल पर्सपेक्टिभबाट जुन प्रकारले अहिले टार्गेटेड भइरहेछ त्यसलाई तिमी एज अ ल स्टुडेन्ट प्लस एज अ नेवार कम्युनिटीको मान्छे हुँदाखेरि फेरि त्यसमा चाहिँ फिमेल कसरी हेर्छौ यसलाई
अब यो कल्चरलाई यदि टार्गेट गर्ने हो लिगल पर्सपेक्टिभबाट भने देन वी हेभ टु क्वेसन एभ्री कल्चर नि त होइन र जुनै पनि कल्चर भइराखेको छ जस्तो पनि भइराखेको छ अनि यस्तो पनि हो नि त यसमा भिक्टिमको हो त भिक्टिमै छैन भिक्टिमले भन्नु पर्यो मलाई गाह्रो भइरहेछ भनेर नोबडी हुज सेइङ मलाई गाह्रो भइरहेछ कस्तो भन्यो भने जस्ट लाइक किड्स आर लाइक किड्स नि त बच्चाहरूले त उनीहरूले आफ्नो भन्न सक्दैन भन्ने तरिकाले पनि तिमीले याद गर रिसेन्टली अब आर्य तारा हाम्रो नयाँ के भन्छ राष्ट्रिय कुमारी भएर आउनुभएको छ हाम्रो यहाँ एकान्त कुमारी पनि हुनुहुन्छ भक्तपुरको होइन त्यो आर्य तारा सानो कति 2 वर्ष 8 महिनाको नानी हुनुहुन्छ अनि सी वाज सच अ डिलाइटफुल क्या त्यो आर्य ताराको 2टा फेज हेऱ्यो भने आई वाज सो सरप्राइज क्या जस्तो फर्स्ट डेमा जति बेला उसलाई कुमारीको घर लगिरहेको थियो र सेकेन्ड डेमा जब उसलाई कुमारी बनाएर पब्लिकको अगाडि ल्यायो इट वाज डिफ्रेन्ट अरा क्या यस्तो डिफ्रेन्ट अरा छ तर सोसल मिडिया हेज अभियसली इभिल पार्ट होइन यस्तो धेरै कमेन्ट गरिरहेछ नि त अनि हामी त त्यही गो थ्रु गरेर आएको नि त फेरि अब यसो अब कुमारीको पर्सनली चाहिँ अब अफकोर्स हामी त भएको छैन नि त होइन सो वी क्यानट से एनिथिङ त्यसमा चाहिँ होइन तर जो पनि कुमारी आएर अचम्म बोल्नु भएको छ होइन दे डु नट हेभ एनी कम्प्लेन्स अबाउट इट क्या दे आर एक्चुली सो ग्ल्याड दे बिकेम कुमारी होइन कुमारी हुन पायो अनि कुमारी भएपछि कस्तो कस्तो भइरहेछ दे आर ह्याप्पी टु सेयर देयर स्टोरी नि त सो यो कुरामा चाहिँ झन् अब थर्ड पर्सन पर्सपेक्टिभबाट हेर्ने हो भने त हामीले पनि त बाहिरको सोसाइटीहरूको कल्चरलाई त अलिकति नराम्रो वेमा हेर्छौँ नि त होइन के गरेको होला भनेर बट अफकोर्स दे हेभ देयर ओन वे अफ डुइङ इट अनि लाइक आई रेड इट समवेयर होइन जब हुन्छ नि हामीले एउटा टाइमसम्म चाहिँ कल्चरलाई मिनिङको रूपमा हुन्छ त्यसको मिनिङ आउने भएर गरिराखेको हुन्छौँ होइन सो अब मिनिङ नहुने बेला त्यसलाई चाहिँ अब गर्न छोड्यो भने त कल्चरै बाँकी हुँदैन अरे क्या सो जबसम्म मिनिङ हुन्छ तब कल्चर गरिराख्नु पऱ्यो त्यसपछि बिलिभिङको कुरा आउँछ अरे क्या सो राइट नाउ वी आर बिलिभिङ नि त अनि त्यहाँबाट यस होइन अलिकति अफकोर्स अरू लाइफ गर्न बी सो डिफ्रेन्ट होइन मी फर 8-9 इयर्स इट्स गर्न बी सो डिफ्रेन्ट अनि मैले पनि कमेन्ट्सहरू हेरेको थिएँ होइन हर चाइल्डहुड इज टेकन अवे भनेर यताउति पनि आइराखेको थियो विच आई अन्डरस्ट्यान्ड फ्रम देयर पर्सपेक्टिभ होइन उनीहरूको पर्सपेक्टिभबाट एकदमै अन्डरस्ट्यान्डेबल होइन बट त्यो भन्दैमा वी क्यान नट कम्प्लिटली डिसमिस आवर कल्चर अनि त्यसमाथि वी आर एक्चुली नट एक्सप्लोइटिङ एनीबडी के उनीहरूको नजरियामा हुनसक्छ एक्सप्लोइटिङ बट अरू कुरा पनि छ त त्यहाँ हेर न त होइन त्यहाँ पनि एक्सप्लोर भइरहेछ मेबी दिस इज द लास्ट थिङ यु क्यान कम एन्ड आस्क अबाउट होइन धेरै कुरा एक्सप्लोर भइरहेछ होइन त्यो कुरामा चाहिँ नोबडी इज सेइङ एनिथिङ जस्तै कि हाम्रो पिरियडमा बाँड्नुपर्ने यताउति होइन त्यसमा चाहिँ नोबडी इज सेइङ एनिथिङ लाइक सी इज गन बी ह्याप्पी वी नो होइन पछि आएर उसले आफ्नो स्टोरी अफकोर्स भन्छ अफकोर्स इट्स आई रियली होप इट्स गन बी अ पोजिटिभ स्टोरी होइन अनि त्यही अनुसारले चाहिँ अब एक्सप्लोइटै हुने अनुसार छैन जस्तै कि अब समय गए अनुसार फेसिलिटिजहरू आइरहेछ जस्तो कि एजुकेसनको कुरा भयो इन्टरनेटको कुरा भयो होइन डिफ्रेन्ट आइराखेको छ नि त सो मान्छेहरूको बिलिभलाई नै कम्प्लिटली उ गरेर चाहिँ एक्सप्लोइट भएको छ चाहिँ भन्न मिल्दैन क्या बिकज आई थिङ्क अब ऊ त यस इज टु यङ टु रियलाइज इट होइन हुन त अनि हामी पनि सानो हुने बेला के भयो होला होइन वी वर अल्सो टु यङ टु रियलाइज इट तर ठुलो गएपछि डट्सहरू कनेक्ट हुन्छ हामी बुझ्छौँ होइन एज अ इन्डिभिजुअल एज अ पर्सन हाम्रो सोसाइटीमा एउटा छुट्टै कन्ट्रिब्युसन हुन्छ त्यो उसले पनि बुझेको छ र अहिलेको सबैको कुमारीहरूले पनि बुझिसकेको छ क्या उसले पनि बुझ्छ एन्ड अनलेस देयर इज एकदमै औलै उठाउनु पर्ने कुरा आयो भने त यहाँकोले नि उठाइहाल्छ त वी आर नट द्याट ब्लाइन्ड होइन जस्तै कि खमेको कुरामा कति धेरै लगाउन उठाइरहेछ नि त होइन इट्स क्रुल भनेर इट इज क्रुल होइन अब त्यसलाई रिफर्म गर्ने तरिकाहरू लिएर आउँला र कुमारीको कुरामा चाहिँ यदि इफ इट वाज अ क्रुल यताकै मान्छेहरूले पनि भन्छ जसले चाहिँ यसलाई नजिकबाट हेरिराखेको छ क्या होइन अहिले त यताको मान्छे यस्तो रेस्पेक्ट यस्तो अनर दिएर हेरिराखेको छ कतिले त विस पनि गर्छ होला इफ दे वेर कुमारी भनेर होइन नोबडी लाइक कसैले पनि म भिक्टिम होस् भनेर विस त गर्दैन नि त सो यो कुरामा चाहिँ त्यही हो अब लिगल एस्पेक्ट घुसाउन चाहिँ गाह्रै छ किनभने कुनै राइटबाट वञ्चित गरेकै छैन त बेबी उसलाई कुमारीबाट हटायो भने राइट टु एक्सर्साइज द कल्चरबाट चाहिँ उसलाई वञ्चित गरेको हुन्छ क्या उसलाई मात्र होइन लाइक
एउटा इन्टायर नेवा कम्युनिटीलाई नै वञ्चित गरेको हुन्छ नि त अब हामी त्यो हेर्ने कि यो हेर्ने भन्ने हुन्छ कुन चाहिँ भारी हुन्छ पल्ला भन्ने यो कुमारी के भन्छ कुमारीको जुन एउटा हाम्रो संस्कार छ त्यो एउटा छ होइन जस्तो मैले भने नि यता हाम्रो भक्तपुरको पनि एकान्त कुमारी हुनुहुन्छ एकान्त कुमारी त नर्मल स्कुलै जानुहुन्छ नि त स्कुलै जानुहुन्छ साथीहरूसँगै बस्नुहुन्छ अनि फरक त्यहाँनिर छ अनि हाम्रो नेपाल मण्डलमा प्लस अहिले नुवाकोटमा अनि फेरि काभ्रेमा यताउति गरेर अलमोस्ट वी हेभ अराउन्ड 18-19 कुमारीजहरू हुनुहुन्छ एउटा यो कुरा भयो होइन यसलाई त हामीले अब कसरी हेर्ने इन्द्र जात्राकै कुरामा आयो अर्को जुन एउटा क्वेसन उठाइरहेछ नि त्यो भनेको हाम्रो बारा राख्नेमा क्या बारा राख्नेमा पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट के भनिरहेछ भने यो एक्सप्लोइटेसन हो मलाई आई राइटली रिमेम्बर म फर्स्ट इयरमा हुँदाखेरि मेरो त्यति बेला एक्जिक्युटिभ डिरेक्टरसँग एकदमै नराम्रोसँगै परेको थियो जब मैले ल पढिरहेको थिएँ अनि उहाँले मलाई के भन्नुभएको थियो भने तिमीले रिसर्च गरेको छौ कि मैले भनेर भन्नुभयो अनि मैले सिम्पल एउटा एन्सर दिएँ मैले भोगेको छु त्यो कुरा म त गुफा बसेर बारा बसेर आएको मान्छे हो भनेर भन्दाखेरि तिम्रो कुराले हुन्छ भनेर भन्नुभयो वी ह्याड अ भेरी लाइक टफ टक तर लास्टली व्हेन हि लिभ द क्लास उहाँले के भन्नुभयो भने इफ आई हर्ट यु देन आम सरी भनेर जानुभयो कि सरले मैले भनेको गुफा राख्ने प्रथालाई पनि प्रथा नभनौँ एउटा यो प्र्याक्टिस भनौँ न होइन त्यसलाई पनि मान्छेहरूले एकदमै ह्युमन राइट पर्सपेक्टिभबाट त्यसलाई द्याट्स लाइक क्रिटिसाइजै गर्छ क्या जो नन नेवार कम्युनिटीको छ नि उनीहरूले क्रिटिसाइजै गरेको पनि पाइन्छ हाउ वाज यर एक्सपिरियन्स त्यो 12 दिनको It was amazing. So like हुन्छ नि आई एम प्रिटी स्योर सबै नेवा गर्ल्सहरूको चाहिँ इट्स कोर मेमोरी के गुफा बस्ने इट्स कोर मेमोरी त्यो कुमो दलेको अझ क्यारम बोर्ड खेलेको आजभोलिको त के खेल्छ थाहा छैन है क्यारम बोर्ड खेलेको फ्रुट्सहरू खाएको फर्स्ट टाइम ऐना हेरेको होइन बाला ख्या निकालेको द्याट्स अ कोर मेमोरी हो होइन इभन अब राइट्स पर्सपेक्टिभबाट बाहिरको मान्छेले चाहिँ यसलाई एक्सप्लोइटेसनको रूपमा हेर्छन् होइन दे थिङ्क कि फर 12 days देयर लिबर्टी हेज बिन कर्टेल जस्तो गर्छ वाट लिबर्टी बाहिर जाने किन जाने हो र भन्छ नि लाइक वेन युआर गेटिङ एभ्रिथिङ देयर होइन हुन त हाम्रो चाहिँ के हुन्छ भने अब अफकोर्स हामी त जन्मेदेखि नै वी आर एक्सपेक्टिङ नि त हामीले बिहा गर्छ गुफा राख्छ आर एक्साइटेड अबाउट इट एज वेल अब कर्टल गरेको हुनाले कसले भनेको छ र को गुफा बस्ने हुन्छ नि केटी आएर चाहिँ मेरो राइट्स कर्टल भयो भनेको चाहिँ कसैले पनि छैन क्या मेरो चाहिँ पहिलाकोमा चाहिँ इट क्यान बी अ प्रब्लम आई अन्डरस्ट्यान्ड किनभने पहिला त फिमेल डक्टर्स हुँदैन थियो बिरामी भयो भने अब डेट त स्योर नै थियो पहिला होइन किनभने फिमेल हुँदैन थियो बाहिर लानु मिलेन घाममा लानु मिलेन मेलहरूसँग हेर्न मिलेन सो भर्याङ मुनि गाड्ने बाह्र ख्याउने त्यहीँबाट आएको नि त खासमा त्यो समय इट्स अन्डरस्ट्यान्डेबल होइन हामीले हेर्ने बेला पनि केही चाहिँ गर्न सकिनुपर्ने जस्तो लाग्छ अनि अहिले चाहिँ इट्स ऱ्याडर अ कोर मेमोरी एन्ड एभ्रीबडी हुन्छ नि यो कहिले हुन्छ भनेर चाहिँ सबैले हेर्छन् जस्तो लाग्छ कि सबै लाइक अहिलेको नानीहरू पनि दे आर एक्साइटेड अबाउट गुफा बस्ने होइन अब कर्टेल भयो चाहिँ के जस्तो लाग्छ मलाई के लाग्छ भने बरु गुफा राखेन भने चाहिँ दे गन स्पिक अप के हाम्रो चाहिँ कल्चरको राइट चाहिँ कर्टेल भयो भनेर यु क्यानट से नि त त्यस्तै हो भने त बर्टबन्ड गर्नु इज अल्सो लिबर्टी कर्टल गरेको भयो एक दिनको लागि होइन न्युटै बनाइदिन्छ नि होइन त्यही त त्यस्तै गर्ने हो भने त होइन कपाल खौरिन्छ नि केटाहरूले त्यो पनि अब उनीहरूको हेयर राख्न पाएन त्यहाँ नि लिबर्टी कर्टल भएको भयो त्यस्तै पर्सपेक्टिभ हेर्ने हो भने त मिल्दैन नि त यु क्यानट सी एभ्रिथिङ विथ लजिक के because there is something beyond logic that you can enjoy as well होइन अब स्पेसली देयर इज लाइक नेवा कम्युनिटीको कसैले पनि भनेको छैन कर्टल भयो भनेर इट्स नन नेवाज होइन सो अनलेस एन्ड अन्टिल बसेको छैन थाहा हुँदैन हुन त हाम्रो चाहिँ के रहेछ भने नेवा कम्युनिटीमा कतिवटामा चाहिँ पिरियड भए पनि कतिवटा कुरा चाहिँ बाँड्नु पर्दैन क्या खासमा अब त्यही छ नन नेवारको त त्यो नि कर्टल भयो त उनीहरूको त दसैँमा टिकै नलाउने रहेछ त्यो त कर्टल भयो नि त त्यहाँ पनि उनीहरूले आफै पनि क्वेसन उठाइरहेछ होइन किन यस्तो छ भने हो त्यहाँ चाहिँ कर्टल भएको देखिन्छ कि भेन आफ्नै कम्युनिटीको मान्छे जसले भोगेको छ उसले चाहिँ कुरा उठाउँछ देन इट्स कर्टल भएको होइन भने त हाउ कम इट्स कर्टल भएको भने देयर इज सो मच मिनिङ बिहाइन्ड इट एकदमै लामो स्टोरी नै थियो कि यसको मैले पढेको चाहिँ आई डोन्ट नो हाउ ट्रु इट इज होइन गुफा किन राखेको बिलबिहा किन गर्न थालेको भनेर अब अहिले चाहिँ हो भन्छ नि देयर इज नो राजा होइन हुज गन कम एन्ड टेक यर डटर एन्ड एनिथिङ तर एउटा यति वर्षदेखि हुन्छ नि एउटा वे अफ लाइफ प्र्याक्टिस गरेर राखेका छौँ होइन यसलाई चेन्ज गर्यो भने त यसरी नै चेन्ज गरेर लाने हो भने त लास्टमा आएर त केही कल्चरै बाँकी हुँदैन नि ट्रु अनि प्लस हाम्रो चाहिँ के छ भने नेवारहरूको चाहिँ जस्तै कि
एउटा कल्चरसँग अर्को कनेक्टेड छ कि एउटा रिचुअलसँग अर्को रिचुअल कनेक्टेड छ सो एकजनाको बेलबिहा नै गरेन अब उसले उसलाई बाह्रै नै राखेन भने के गरेर विडो भयो भनेपछि उसलाई के गर्ने त कसरी गर्ने त होइन त्यो कुरा आउँछ अब उसको गुफा राखेन उसको बेलबिहा गरेन इभन कुमारीको सुद्धा उसको त्यो रेन्ट सकेपछि उसलाई गर्छ नि होइन र भने सो कतिवटा कुरा चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ जस्तै कि अब घर नै भित्र्याउनु मिल्दैन कि यदि बेलबिहा गरेन भने त के दिगो पूजामा भित्र्याउँछ नि त खासमा त्यो दिगो पूजामा त्यो टाउकोमा के कुन देउटाको राख्छ सुवर्ण कुमारको राख्छ क्या अरे त्यो कुलदेवतालाई चढाएर घर भित्र्याउने देयर इज डिफ्रेन्ट प्रचा नै के भन्छ त्यसलाई प्रथा प्रथा नै छ होइन सो त्यो पनि त गर्न मिल्दैन नि त सो आई थिङ्क वी हेभ मिनिङ कि अब बेलबिहा गर्ने एक टाइममा चाहिँ हो राजाबाट बचाउनको लागि गरेको थियो भने अहिले चाहिँ घरमा भित्र्याउनको लागि वी आर नट अ विडो भन्नको लागि कतिवटा मिनिङ हामी आफै पनि जोड्दैछौँ कि त्यसमा अब त्यो चाहिँ हाम्रो कम्युनिटी बाहेक बाहिरको कम्युनिटीले बुझ्दैन कि यो कुराहरू भने यो बेल विवाह अनि यो हाम्रो जुन बारा राख्नेले गर्दाखेरि हाम्रो नेवार समुदायको एउटा फिमेलप्रतिको रेस्पेक्ट पनि देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि अर्को एउटा भनेको जस्ट लाइक इफ ल मानिलिउँ कसैले बिहे गर्यो र हस्बेन्ड डिमाइस भयो भने पनि हामीले केही बार्नु पर्दैन नि त एक्ज्याक्टली सबै हामीले गर्नुपर्छ वेयर एज अरू कल्चरको मान्छेहरूले पुरै रेडै नलगाउने त्योसम्म छ हाम्रो चाहिँ इफ सी वन्स नलाम भयो तर सी इज नट लाइक उसलाई लाउनु हुँदैन भन्ने छैन त्यो एउटा एस्पेक्ट पनि छ एक्ज्याक्टली कि उनीहरूले खासमा यो विडोहरूलाई जुन ट्रिटमेन्ट गर्छ त्यसमा चाहिँ आवाज उठाउनु पर्ने हो कि वाइ आर दे टार्गेटिङ अर्को कल्चर किन अर्को कल्चरमा जसमा चाहिँ कसैले केही भनेकै छैन सबैले रमाइरहेछन् सबैले इन्जोय गरिरहेछन् त्यसमा चाहिँ आएर भएन भनिरहेछन् कति ठुलो सेलिब्रेसन हुन्छ है फेरि माय गुडनेस त्यो जस्तो व्हेन यु आर क्रिएटिङ अ कन्टेन्ट नि त्यो कन्टेन्ट क्रिएट गर्दै गर्दा भनौँ नि यो 2082 चाहिँ एकदम राम्रो नै गरिरहेछ भने इट्स लाइक डु यु थिङ्क द्याट वी डु हेभ फ्युचर इन कन्टेन्ट क्रिएसन अब नेपालको कन्टेक्स्टमा घरिघरि यो सोसल मिडिया ब्यान पनि आइरहेको हुन्छ फेरि एक्चुली यस होइन सो आई थिङ्क सोसियल मिडिया चाहिँ इज द नेक्स्ट बिग थिङ हुन त अहिले नै बिग थिङ भइसक्यो बट कन्टेन्ट क्रिएसन इज द नेक्स्ट बिग थिङ होइन तर नेपालको केसमा चाहिँ एउटा बबल जस्तो बनेको छ क्या जुन चाहिँ जुनै टाइम पनि ब्रस्ट हुनसक्छ बिकज इफ यु सी कन्टेन्ट क्रिएटरहरू नेपालको एभ्रिबडी इज काइन्ड अफ सेम नै कुरा गरिरहेछ फनी कुरा गरिरहेछ स्किट्सहरू गरिरहेछ देयर इज नो बडी इज डुइङ डिफ्रेन्ट यदि कसैले डिफ्रेन्ट गरिरहेछ भने ऊ ग्रो भइ पनि राखेको छैन क्या होइन अर यु हेभ टु सो अ लिटल बिट स्किन होइन तिमी के नै हो भने टाइपले होइन सो यो कुरामा चाहिँ आई फिल यस सोसियल अब कन्टेन्ट क्रिएसनमा रेस्पेक्टफुल्ली अगाडि गइरहेछ भने यु हेभ अ ब्राइट फ्युचर कतिले फ्युचर बनाइ पनि सक्यो यसमा कसरी मोनिटाइज गर्ने हो भन्ने कुरा हो यसलाई कसरी क्यापिटलाइज गर्ने हो भन्ने कुरा हो तर अहिलेको सिनारियो हेर्ने भने चाहिँ देयर इज दिस बबल जसमा चाहिँ कन्टेन्ट क्रिएट चाहिँ गरिराखेको छैन कि कसैले देयर जस्ट ऱ्यान्डमली रेकर्डिङ एनिथिङ अनि कलिङ इट अ कन्टेन्ट एन्ड कलिङ इट अ डे होइन अनि उनीहरूलाई फेरि ब्रान्ड्सहरूले अप्रोच पनि गरेको छ वाइल वर्किङ विथ ब्रान्ड्स आई हेभ रियलाइज इट एज वेल ब्रान्ड्सलाई पनि खासै केही थाहा छैन क्या दे जस्ट थिङ्क भ्युज इक्वल टु त्यो नम्बर्स के भ्युजहरूको नम्बर्सलाई नै उनीहरूले काउन्ट गरेर हुन्छ फलोवर्सको नम्बरलाई नै काउन्ट गरेर हुन्छ अनि कस्तो टाइपको इङ्गेजमेन्ट आयो भनेर चाहिँ हेरेर आउँदैन कि दे डोन्ट वान्ट मिनिङफुल इन्डोर्समेन्ट क्या अब तिमी पपुलर छ बनाइदेऊ न भनिदेऊ न भन्ने टाइपले होइन अनि तपाईँले देख्नुभएको छ भने कन्टेन्ट पनि त्यस्तै हुन्छ कि माझ बिहान उठेर मैले यो खाएँ तपाईँहरू पनि खानुहोस् टाइपले होइन एकदमै त्यही त डिरेक्ट एड टाइपको हुन्छ नि त अनि वेयर अब हुन त विदेशमा पनि यही सिनेरियो छ नभएको चाहिँ होइन होइन बट विदेशको चाहिँ के छ भने ब्रान्ड्स आर स्लोली रियलाइजिङ इट होइन अनि अहिले चाहिँ बाहिरतिर हेर्नु भने आर क्रिएटिभ एड्स होइन मान्छेहरूले चाहिँ लाइक रेस्पेक्टफुल कन्टेन्ट क्रिएटर्सहरूले नै कस्तो मजाले आफ्नो भिडियोहरूमा इन्टिग्रेट गरिराखेको हुन्छ कि अनि मैले पनि ब्रान्ड इन्डोर्समेन्ट लिने बेला चाहिँ फर्स्टमा चाहिँ आफ्नो निश भन्नाले आफ्नो जुन मा भिडियो बनाइराखेको छ होइन त्यसमा मिल्छ कि मिल्दैन भनेर जस्तै कि मेरो कल्चरको कन्टेन्ट छ अनि मेरो कन्टेन्टको चाहिँ डेमोग्राफिक हेर्नु भने सानो सानो बाबु नानीहरू धेरै छ क्या अब मलाई यदि के गरेर अल्कोहलको इन्डोर्समेन्ट आयो भने त मैले गर्नु मिल्दैन नि त त्यो होइन तर नेपालको सिनेरियो फेरि डिफ्रेन्ट नै छ होइन बेटिङ एप्सको गरेर हुन्छ होइन त्यो सरोगेट एडभर्टिजमेन्टको थ्रुबाट झन् यो कुराहरूलाई त लाइक यो कुराहरूको अगेन्स्ट जानुपर्ने हो नि त ठुल्ठुलो क्रिएटर्सहरू नै क्या यसको गरेर हुन्छ विदाउट एनी रिसर्च होइन ड्रिङ्क्सहरूको गरेर राखेको हुन्छ अनि जस्तै कि अब कोही चाहिँ फिटनेसवाला छ भने फेरि उसले कोल्ड ड्रिङ्कको गरेर हुन्छ होइन इट्स एकदमै ऱ्यान्डम के जस्तै कि
लेट्स से ऱ्यान्डमै फुडको मान्छे छ उसले चाहिँ डिफ्रेन्ट स्कुटरको गरिरहेछ उसको त अडियन्सै छैन नि स्कुटर चलाउने होइन सो त्यो छ अनि त्यसले गर्दाखेरि चाहिँ अब लाइक मलाई आउने ब्रान्ड इन्डोर्समेन्टहरूमा चाहिँ म एकदमै सेलेक्टिभ छु कि अहिलेबाटै अनि क्रिएटिभ फ्रिडम पनि पहिल्यै माग्नुपर्छ होइन भने दे विल जस्ट स्ट्रेट अप टेल यो चाहिँ भन भनेर यु क्यानट बी मेकिङ एन एड नि त आफ्नो अडियन्सलाई पनि रेस्पेक्ट गर्नुपर्छ क्या कति कन्टेन्ट क्रिएटर्स चाहिँ गर्दैन कि आफ्नो अडियन्सलाई रेस्पेक्टै गर्दैन होइन जे पठाए पनि हेरिहाल्छन् नि भन्ने टाइपको छ वाइल एउटा ब्रिक बाई ब्रिक अडियन्सहरू बनाइराखेको हुन्छ नि आई हेभ सम फलोवर्स हेभ फलोड मी लाइक ठ्याक्कै कोभिडको टाइमदेखि नै अनि अब नयाँ फलोवर्सहरू यस दे आर अल्सो इम्पोर्टेन्ट तर मेरो मेन अडियन्स भनेको चाहिँ उनीहरू नै हुन्छ कि वाट दे लाइक टु सी भनेर उनीहरूले रेकमेन्ड पनि गरेर हुन्छ अनि त्यही अनुसारको रेस्पेक्टफुल कन्टेन्टहरू दिनु पऱ्यो अनि कुनै पनि ब्रान्ड इन्डोर्समेन्ट गरिरहेको छ भने कल्चरहरूसँग जोड्नु पऱ्यो जुन चाहिँ म जोड्न पनि खोजिरहेको हुन्छु पिपल लाइक द्याट एज वेल कि अनि एड भए पनि हेरिदिन्छ होइन नम्बर्सहरू पनि आउँछ ब्रान्ड पनि सेटिस्फाइड भयो कस्टमर पनि सेटिस्फाइड भयो अडियन्स पनि सेटिस्फाइड भयो मलाई पनि कन्टेन्ट बनाउन रमाइलो भयो भाइल नेपालको केसमा चाहिँ इट्स एकदमै ऱ्यान्डम क्या अहिले चाहिँ सो इट लुक्स लाइक अ स्मल एउटा बबल क्रिएट भइराखेको छ वेयर एभ्री घरमा कन्टेन्ट क्रिएटर छ कोही न कोही होइन अनि एभ्रिबडी इज डुइङ यो स्किन केयरले चाहिँ यस्तो हुन्छ मैले यस्तो पाएँ भनेर होइन अनि यही कुरामा चाहिँ कन्टेन्ट क्रिएसनकै मार्केटको कुरामा चाहिँ बिगारेर पनि राखेको छ कि कन्टेन्ट क्रिएटरहरूले मार्केटै बिगारेर राखेको छ होइन बिकज कन्टेन्ट क्रिएसन भनेको बट सबैको डिफ्रेन्ट तरिका होला बट इट्स स्टिल एन एक्सपेन्सिभ थिङ टु डु होइन किनभने तपाईँसँग गियर्सहरू हुनु पऱ्यो उनीहरूको भनेको आइडियाजहरू हुनु पऱ्यो अनि ब्रान्ड्सहरूलाई त दे जस्ट वान्ट टु सो देयर प्रडक्ट अनि माइक्रो इन्फ्लुएन्सर्सहरूले चाहिँ म फ्रीमा गरिदिन्छु मलाई प्रडक्ट मात्र दिनु भन्ने क्या जसले गर्दाखेरि चाहिँ हामीलाई प्राइसिङ राख्न गाह्रो हुने जसले चाहिँ एक्चुली स्क्रिप्टिङदेखि लिएर लाइटिङदेखि लिएर सुरुमै प्रपोजल स्क्रिप्ट्सहरू सबै पठाएर गरेको हुन्छ सुट गर्नलाई 2-3 दिन लगाउँछ हामीलाई चाहिँ अलिक गाह्रो छ कि त्यसले गर्दाखेरि तर त्यो पनि अब बिस्तारै आई गेस ब्रान्ड्सले चाहिँ बुझ्नुपर्ने हो एन्ड द्याट इट्स नट भ्युज आर नट इक्वल टु कन्भर्सन कसले हेरिरहेछ इट्स अल्सो इम्पोर्टेन्ट एज अ ब्रान्ड कस्तो मान्छेसँग चाहिँ एसोसिएट भइरहेछ नेपालमा अलिकति क्यान्सल कल्चर चाहिँ आइ नै सकेको छैन होइन त्यो पनि आउनुपर्छ जस्तो लाग्छ मलाई बिकज जसले नि मिस्टेक गरेर हुन्छ जे पनि भनेर हुन्छ नि उनीहरूलाई केही फरकै परेर हुँदैन जे गरे पनि भयो कि उनीहरूको लाइफ नर्मली चल्छ कि त्यसपछि त्यो क्यान्सल कल्चर एउटा चाहिँ आउनुपर्छ नेपालमा यो कुरामा यसलाई रेगुलेटै गर्ने हो भने किनभने कन्टेन्ट क्रिएटर्सहरू एकदमै प्रब्लमेटिक पनि छ जे पनि भन्छ एकदमै सेक्सिस्ट छ उनीहरू होइन एकदमै कास्टिस्ट छ एकदम राइट यो कन्टेन्ट क्रिएसनकै कुरा गरिराख्दाखेरि पनि जस्तो तिमीले भन्यो नि सम जेन्युन कन्टेन्ट क्रिएटर्स आर नट लाइक गेटिङ रिच होइन रिच पाइरहेको छैन जस्तो लाइक इफ यु सी होइन थुप्रै पोडकास्टहरू छ जो पोडकास्टहरू यस्तो हावाहरू हुन्छ अनि दे आर ह्याभिङ अ लट्स अफ रिच होइन तर जुनमा चाहिँ एकदम एजुकेटिभ हुन्छ एकदमै इन्फर्मेटिभ हुन्छ नि तिनीहरूको भ्युज भएर हुँदैन होइन त्यो पनि छ एउटा अनि जब जो ब्रान्डहरूसँग डिल गर्छौ नि तिमीहरू जो ब्रान्डहरूसँग डिल गर्ने बेलामा जस्ट लाइक यु मिन टु से द्याट ल फ्युचरमा कोही मान्छेलाई कन्टेन्ट क्रिएसनमै आफ्नो करियर ग्रो गर्न मन छ अरे आजकलको जेनेरेसनको सानो बच्चाहरूलाई सोध्यो भने वाट यु वान्ट टु बी इन द फ्युचर भने भ्लगर भन्ने आइसक्यो थाहा छ दे वान्ट टु बी भ्लगर दे वान्ट टु बी लाइक कन्टेन्ट क्रिएटर आइसक्यो इन्फ्लुएन्सर बन्ने भन्ने आइरहेछ सो विच इन आवर जेनेरेसन वी ह्याड लाइक अप्सन चाहिँ डक्टर इन्जिनियर लयर पनि थिएन नो डक्टर इन्जिनियर नर्स टु सम एक्सटेन्ट होइन एकदमै धेरै त्यो ब्रेन वास नै त्यसरी गरे हुन्थ्यो क्या पहिला तर अहिले त एकदमै धेरै फ्लरिस भइसकेको छ नि सो समबडी वान्ट टु बी इन अ कन्टेन्ट क्रिएसन जस्तो तिमीले एउटा लुगाको ब्रान्डसँग पनि काम गर्यो होइन मैले आई राइटली रिमेम्बर तिम्रो त्यो वेडिङ थिमवाला के को थियो फोनको थियो राइट यस वेडिङ थिमवालाहरू भयो तिनीहरू गर्दाखेरि चाहिँ यु फर्स्ट लाइक प्रेजेन्ट देम लाइक यस्तो हुन्छ स्क्रिप्ट भनेर हुन्छ कि लाइक दे आक्स यु टु डु इन द वे उनीहरूले चाहिँ बेसिकली वाट दे आक्स इज वी हेभ यस्तो खालेको प्रडक्ट्स एन्ड हामीलाई चाहिँ तपाईँको वेबाट सो गर्नु छ भन्नुहुन्छ होइन अहिले आउनेले चाहिँ पहिला चाहिँ वी जस्ट वान्ट टु सो इट भनेर भन्नुहुन्थ्यो अनि बेसिकली देश चाहिँ कि हाम्रो त्यो इभेन्टमा चाहिँ के भएको थियो भने हाम्रो यस्तो इभेन्ट छ यस्तो यस्तो छ भनेर भनेको थियो अनि वी आक्स के हुन्छ भनेर अनि त्यो बेला ठ्याक्क हामीलाई चाहिँ बिफोर हामी भनिदिनु भएन कि यस्तो हुन्छ भनेर सो
हामीले चाहिँ के भनेको थियौँ भने विल कम विल सी वाट वी क्यान डु अनि त्यही अनुसारको चाहिँ हामी स्क्रिप्टिङ पनि गर्छौँ धेरै एक्सपेक्ट चाहिँ गर्नु मिल्दैन किनभने यो प्रपरली स्क्रिप्ट इभेन्ट स्क्रिप्ट गर्नु मिल्दैन नि त प्रपरली स्क्रिप्ट हुँदैन भन्ने थियो अनि त्यही अनुसारै गएको थियो त्यो चाहिँ खासमा अन द स्पट अलिक स्क्रिप्टको आइडियाज चाहिँ लिएर गएको थियो कल्चरसँग कसरी जोड्ने भनेर अनि अब त्यो ठाउँहरू मिलाएर अलिकति इम्प्रोभाइज गरेर चाहिँ स्क्रिप्ट इम्प्रोभाइज गरेर इभेन्ट सकेपछि चाहिँ खिचेको थियो त्यो खासमा अनि बाँकीको चाहिँ जब प्रडक्ट्सहरूको गर्ने बेला चाहिँ के हुन्छ भने उनीहरूले प्रडक्ट्सहरू यसो सब भन्छ अनि क्यान यु डु इट भनेर सोध्छ अनि हामी चाहिँ वी डु ब्रेन स्ट्रम एक दिन पुरा लाग्छ हामीलाई होइन आइडिया सोच्नलाई डिफ्रेन्ट आइडियाज हुन्छ 500वटा आइडिया हुन्छ कुन चाहिँ बेस्ट हुन्छ भनेर हामी पिक गर्छौँ अनि अलिक हामी स्क्रिप्ट नै रेडी गर्छौँ अनि हामी पठाउँछौँ अनि पठाएपछि उनीहरूले स्क्रिप्टमा के मिलाउनु पर्ने छ भने चाहिँ पठाउँछ फेरि मिलाउने पार्ट चाहिँ प्रडक्ट्सहरूकै हुन्छ उनीहरूको होइन यो चाहिँ भनिदिनु भनेर अनि अब के हुन्छ भने इफ यु आर डुइङ गुड विथ कन्टेन्ट क्रिएसन जेन्युनली नै के देखाउन खोजिरहेछ भने दे आर ओके इफ दे हुन्छ नि हामीले चाहिँ त्यो प्रडक्टको केही पार्ट्सहरू नभन्दा पनि दे आर ओके क्या हामी भन्दा नि भन्दैनौँ किनभने एडै बनायो भने मान्छेले हेर्दैन होइन अनि त्यो कुरामा चाहिँ हामीले काम गरेको ब्रान्ड्सहरू चाहिँ भेरी अन्डरस्ट्यान्डिङ छ हामीले के भनिरहेछौँ कस्तो भन्न खोजिराखेको छौँ भनेर अनि स्टोरी टेलिङ नै खोज्छ हामीसँग चाहिँ स्टोरी टेलिङ यस्तो चाहियो भनेर अनि यदि हामीले गर्न सक्छौँ भने चाहिँ यस वी टेक इट होइन भने त वी हेभ टु रिजेक्ट कति धेरै रिजेक्ट पनि गरेको छौँ किनभने अब हाम्रो मोरालिटी लिँदैन भने त कसरी गर्ने हो र होइन सो त्यही हो सो डु यु थिङ्क द्याट लाइक अब कन्टेन्ट क्रिएसनबाट घर चलाउन सकिन्छ चलाउने इथिकल कन्टेन्ट क्रिएटर एकदम हुन्छ त्यो ऱ्यान्डम जे पाए त्यही गरेर होइन कि जस्तो मैले आई एम भेरी पुवर लाइक आई डु हेभ नो नलेज अबाउट सोसियल मिडिया त्यस्तो साह्रो होइन मैले रिसेन्टली के थाहा पाएँ भने गुलाब हुन्छ अरे टिकटकमा रोज पठाइदिने अनि एकदम लाइभ बसेर मान्छेहरू त्यो ऱ्यान्डम त्यो कुरा गर्ने अनि रोज पठाइदिने उताबाट अनि यताबाट मोनिटाइज हुन्छ भन्ने कुरा पनि छ अनि एकदम फेमस टिकटकरहरू नेपालमा पनि छ नि त जस्ट लाइक दे सो कि दे पर्चेज हाउस दे पर्चेज लाइक गाडी फ्रम इट भन्ने हाउ अफन इज इट लाइक पोसिबल नेपालमै बसेर नेपालको एउटा ह्युमन रिसोर्स त्यसले कन्ज्युमेट गर्न कतिको पोसिबल छ सिन्स यु आर इन्टु इट तिमीलाई कस्तो लाग्छ म चाहिँ एक्सेप्सन नै भन्छु यसलाई बिकज लट्स अफ पिपल आर डुइङ इट तर कोहीले मात्र गर्न सकिरहेको छैन एक्चुअली त्यो चाहिँ के लाइफको कुरा चाहिँ के हो भने यो लाइभमा जाने अनि दे आर कोइनले चाहिँ स्टिकर्सहरू किन्नुपर्ने हुन्छ क्या अडियन्सहरूले चाहिँ अनि त्यो स्टिकरहरू चाहिँ त्यो लाइभ गरेर मान्छेले पठायो भने उसकोमा चाहिँ एकाउन्टमा चाहिँ पैसाहरू आउँछ क्या सो त्यस्तो हुने बेला चाहिँ उनीहरूलाई त्यो दिने भनेको चाहिँ फेरि नेपालीहरू नै हुन्छ आइनु होइन तर नेपालबाट डिरेक्टली टिकटकमा चाहिँ गर्न मिल्दैन होइन कारोबार गर्न मिल्दैन अनि त्यसमा चाहिँ हाम्रो जुन विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ अनि त्यहाँ त इजिली सबै कारोबार गर्न मिल्छ सो उहाँहरूले चाहिँ पठाउनुहुन्छ गुलाबहरू यताउतिहरू अनि यो तपाईँले याद गर्नुभएको छ होला टिकटकमा चाहिँ टिकटक भन्ने बित्तिकै एले बिलाई बिले यसलाई फलो गर्नु भन्ने छ त राइट हो त्यो चाहिँ एक्चुअली त्यहीबाट आएको हो कि टिकटक लाइभबाटै सो के गर्ने रहेछ भने अडियन्सहरूलाई पनि फलोवर चाहिएको छ अनि टिकटकले चाहिँ के गरेको छ भने 1000 फलोवर नभएसम्म लाइभ बस्न मिल्दैन क्या अनि त्यसको लागि फलोवर बढाउनको लागि सबैजना एउटा पपुलर लाइभमा जान्छन् अनि एले बिलाई बिले यसलाई नै फलो गर्छन् होइन अनि ए टाइप गर्ने बी टाइप गर्ने अनि त्यो टाइप गरेर एकअर्कालाई फलो गर्ने क्या अनि त्यसरी फलो गरेर फलोवर बढ्छ होइन अनि फलोवर बढ्छ अनि अब बाहिर रहनुभएकोहरूले त त्यस्तो गिफ्ट्सहरू पठाउने नै भयो होइन त्यसो पठाउने बेला चाहिँ उसकोमा जम्मा हुन्छ अनि उनीहरूले चाहिँ के पनि गर्ने रहेछ भने उनीहरूको भ्युजहरूको चाहिँ एक्चुअली पैसा आउँछ कि टिकटकबाट पनि तर नेपालमा चाहिँ त्यो छैन नेपाल एलिजिबल छैन यसको लागि सो विदेशमा रहनुभएको कसैलाई चाहिँ भन्ने रहेछ होइन त्यहाँबाट अकाउन्ट चलाएर चाहिँ अनि त्यहाँबाट चाहिँ मोनिटाइज गर्ने रहेछ कि सो यस एकदमै पपुलर अब कन्टेन्ट क्रिएटर भन्न मिल्दैन उनीहरूलाई होइन उनीहरू लाइभ बस्नेहरू टिकटकरै भन्नु पऱ्यो अलिक टिकटकर भन्ने बेला कस्तो नराम्रो सुनिन्छ फर अ रिजनै हो होइन आई डोन्ट कल माइसेल्फ टिकटकर है सो त्यस्तो गर्ने बेला चाहिँ उनीहरूले अर्निङ गर्छ हो तर एक्सेप्सन नै हो कि किनभने कति धेरै मान्छे लाइभ हुन्छ क्या तर ओन्ली ह्यान्ड पिक्ड मान्छेहरू मात्र जस्तै कि दे आर फ्यु अब इन्फ्लुएन्सर भन्नेहरू जो चाहिँ लाइभ मात्र गर्नहरू पनि गर्छ कन्ट्रोभर्सी गर्छ बेसिकली के भनेर होइन
के आमालाई घरबाट निकाल्यो के छ त गाडी किन्यो बिजनेस बनायो घर बनायो भनेर उनीहरूको चाहिँ एक्चुअली आई स एमओए एकजनाको चाहिँ होइन यसरी काम गर्ने बेला आई वाज नट वर्किङ एज अ यसरी भिडियो बनाउने हिसाबमा थिएन अर्कै प्रेजेन्टरको रूपमा गएको थिएँ म अनि एक्चुली गट द चान्स टु सी अनि उनीहरूले चाहिँ डिमान्ड गर्ने भनेकै यस्तो 5 lakhs 10 lakhs पर भिडियोज त्यस्तो रहेछ क्या अनि त्यस्तो हेर्ने बेला त अफकोर्स इट मेक्स सेन्स नि त दे आर अर्निङ ऊ भनेर अनि अझ ब्रान्ड डिल्सहरू कति कति होइन अझ युट्युबरहरू मेन चाहिँ जसले चाहिँ बाइकहरू यताउति किनिरहेको हुन्छ फेरि उनीहरूलाई समात्यो भनेर पनि न्युजमा आइरहेको हुन्छ बिकज दे आर डुइङ बेटिङको ओपनली त्यति सोच्छ जस्तो लाग्दैन मलाई होइन सो क्रिटिकल थिङ्किङ भएकोहरू चाहिँ कन्टेन्ट बनाउनलाई चाहिँ युज गर्दैन उनीहरूले बट रेस्ट अफ द जुन कुरा छ नि अब कन्टेन्टबाट कसरी मोनिटाइज गर्ने कसरी क्यापिटलाइज गर्ने त्यसमा चाहिँ एकदमै दिमाग लाउँछन् क्या सो इट्स एक्सेप्सन धेरैले चाहिँ आई डोन्ट थिङ्क धेरैले गर्छन् किनभने आई थिङ्क एभ्री अदर नेपालीज कन्टेन्ट क्रिएटर अहिले होइन जसले टिकटक चलाउँछ मेरो मम्मीले नि राख्नुहुन्छ होइन कसरी भ्युज बढाउने सोध्नुहुन्छ मलाई मम्मीले पनि सो त्यो हिसाबमा चाहिँ गर्न सकिन्छ अब फ्युचरै हेर्ने हो भने कन्टेन्ट क्रिएसनमा चाहिँ फ्युचर त अब रेगुलेट भयो भने चाहिँ यु मेक गुड कन्टेन्ट यस यु क्यान भन्ने हो तर मलाई चाहिँ आफै पनि डिमोटिभेट भएको थियो एक टाइम किन आई वाज अल्सो मेकिङ गुड कन्टेन्ट वे वाज गोइङ नो वेयर तर स्ट्रेटेजी अपनाउनु पर्ने रहेछ क्या हाउ यु पोस्ट वेयर यु पोस्ट हाउ यु इन्टरेक्ट विथ अडियन्स हाउ यु इन्टरेक्ट विथ अदर क्रिएटर्स होइन तपाईँले पनि याद गर्नुभएको छ भने नेपालमा जुनै पनि एकदमै पपुलर क्रिएटरहरू हुनुहुन्छ उनीहरूको ग्रुप छ क्या ग्रुप राइट उनीहरूले एकअर्कासँग उनीहरू एक्लै नै सुरु गरे पनि बिस्तारै चाहिँ उनीहरू अरूको भिडियोमा देखिन थाल्छ अनि आई अल्सो वान्ट टु डु द्याट तर मैले मेरो निशको कोही पनि भेटाएको छैन क्या मेरै टाइपको भिडियो बनाउने हुन त अडियन्सहरूलाई त्यो अनएक्सपेक्टेड कोल्याबहरू एकदमै नै मनपर्छ तर स्टिल मलाई चाहिँ त्यो फिल अझसम्म भएको छैन द्याट आई हेभ डन समथिङ भन्ने नम्बर्सहरू अब अरूको भन्दा कम नै छ त्यो कम्पेरिटिभली हेर्ने हो भने भ्युज चाहिँ इट्स ओकेस नै आउँछ तर फलोवर्सको चाहिँ कम नै छ त्यो पनि त्यो बढ्नुको कारण इज अल्सो एक्चुअली रियली स्याड क्या मलाई कस्तो नराम्रो लाग्यो क्या विल टेल दिस स्टोरी ल मेरो इन्स्टाग्राममा 10K कसरी घटेको भनेर सो के भएको थियो भने लाइक सिन्स यहीहरूको कुरा हो सिन्स आई हेभ अ टिम मेम्बर आई हेभ समवन टु सुट मी अहिले अनि हाम्रो स्टुडियोमै सुट गरिरहेको थियौँ भिडियो बनाइरहेको थियौँ होइन अनि सारीको भिडियो थियो ट्रान्जेक्सन भिडियो थियो हाम्रो चाहिँ 5 जति भिडियो खिच्ने प्लान थियो त्यो बेला होइन अनि वी स्टार्टेड त्यस्तै 8 बजी होइन 1 नै बज्न लागिसकेको थियो कि अनि 3टा मात्र सक्यो भिडियो बनाउन होइन अनि सो एउटा एक्स्ट्रा पेयर अफ सारी थियो होइन त्यो मैले लगाइसकेँ तर ढिला भइसक्यो जस्तो लाग्यो कि अब खिच्नलाई 1 बजिसक्यो नि त रातिको वी निड टु गो होम होइन अनि त्यो बेला चाहिँ एउटा ट्रेन्ड चलिरहेको थियो कि कस्प्लेवाला ट्रेन्ड थियो होइन सो अफकोर्स वुमन अब्जेक्टिफाइङ नै ट्रेन्ड थियो होइन अनि अब एभ्री डे पोस्ट गर्ने हाम्रो प्लान थियो अरू एडिट गर्न टाइम लाग्छ एउटा बनाऊँ न त भनेर एउटा सेभ गरिरहेको थिएँ मैले बनाइदिएँ होइन त्यो सकिरहेको गीत थियो लुकिङ फर अ गर्ल लाइक मी भन्नेवाला अनि त्यो चाहिँ मैले एडिट गरेर पोस्ट गरिहालेँ किनभने केही न केही पोस्ट गर्नु थियो गरिहालेँ होइन अनि द्याट भिडियो गट लाइक मिलियन भ्युज क्या हुन त अरू भिडियोमा नि आउने हो नआउने होइन तर हाम्रो चाहिँ त्यसमा इन्साइट्सहरू हेर्न मिल्छ कति कति आइरहेछ भनेर सो त्यो भिडियोमा चाहिँ मिलियन भ्युज छन् त्यो भिडियो राखेपछि चाहिँ आई क्रस 10K इन्स्टेन्टली के 5,000 भ्युज बल्ल 5,000 फलोवर्स बल्ल तल्ल त्यो कल्चरल कन्टेन्ट गरेपछि बढिरहेको थियो बल्ल तल्ल के लाइक दिनमा 10 जना 20 जना गरेर बल्ल तल्ल बढिरहेको थियो कल्चरल कन्टेन्ट गर्ने बेला आई वाज पोस्टिङ डेली होइन आई वाज ट्राइङ टु हुन्छ नि स्टोरी हुन्छ के हुन्छ होइन सबै कन्सिस्टेन्टली गर्न खोजिरहेको थिएँ तर बढिरहेको थिएन त्यो राखेपछि त त्यो द अमाउन्ट हुन्छ नि वाट्टै बढेर लाइक सिधै गएर 14K मा रोक्या हो क्या त्यो 10K नै बढ्यो भनौँ न होइन अनि कस्तो स्याड लाग्यो क्या मलाई आई वाज डुइङ सो मच है आई वाज स्क्रिप्टिङ लाइटदेखि सबै एडिटिङ 3-4 दिन लगाएर गरेर पोस्ट गरिरहेको थिएँ बट कम्मर हल्लाको भरमा आई गट 10K भ्युज लाइक 10K फलोवर्स के अनि कस्तो वाज सो स्याड होइन इन्स्टामा मलाई कस्तो स्याड लाग्यो क्या त्यो बट आई एक्सेप्टेड द रियालिटी होइन अलिकति कम्प्लिटली एथिकल भएर चाहिँ गाह्रै रहेछ प्लस खासमा मैले त्यो ट्रेन्ड पनि किन गरेको थियो भने आई वाज नट बिकज मलाई मेरो हुन्छ नि नाचेको देखाउनु थियो एनिथिङ आई वाज जस्ट ट्राइङ टु सो कि एभ्रिबडी इज डुइङ इट इन कस्प्ले आई विल डु इट इन सारी बिकज इट्स अलिकति हुन्छ ट्रेडिसनल होइन सारी पनि होइन गेट टु द्याट एज वेल होइन तर मेबी पिपल विल लाइक इट भन्ने हो तर अब भल्गर गीतमा गरेपछि इट लुक्स भल्गर होइन तर ठिकै हो
10K फलोवर्स एटलिस्ट त्यहाँबाट चाहिँ जुन फलोवर्सहरू मेरो आयो त्यसपछि आई केटर डेम माई नेवा कन्टेन्ट क्या अनि देयर सो इन्डियाबाट मेसेज आएर हुन्छ होइन लाइक नेवाको बारेमा यताउति भनेर अनि मेरोमा कमेन्ट्सहरू चाहिँ खासै त्यस्तो आउँदैन बट मलाई जेन्युनली डिएमहरू आउँछ क्या तपाईँले गर्दाखेरि मलाई कति कुरा थाहा भइराखेको छ यताउति भनेर अनि यसपछि कस्तो हुन्छ यस्तो हुन्छ भनेर अनि जस्तै कि हामीले नेवा कल्चरमा त बेसिक कुराहरू हामी एक्सप्लेन गरेर बस्दैनौँ अनि अहिले चाहिँ मैले के गर्न थालेको छु भने एकदमै बेसिक कुरालाई पनि एक्सप्लेन गरेर स्टोरी भइ नै हालिदिन्छु भनेर चाहिँ हालिदिरहेको हुन्छ नि इभन स्टोरीहरूमा नि सेयर्सहरू हुन्छ क्या सेयर गरिरहेको हुन्छ स्टोरीहरू पनि एकअर्कासँग अनि एटलिस्ट केही राम्रो त गरिरहेको छु म भयो त्यो जुन 10K फलोवर्सहरू आएको छ घटेको छैन रिटेन्सन भइरहेछ भनेपछि अफकोर्स दे आर वाचिङ द कन्टेन्ट दे आर लर्निङ समथिङ न्यू भन्ने हो यो आई रियली लाइक जुन तिमीले गर्छौ नि जस्ट लाइक मोडिफाइङ गर्छौ आई रियली लभ द्याट क्या मोडिफाई गर्छौ अनि तर लास्टमा वाट यु से दिस इज नट अ ट्रेडिसनल फर्म बट मोडिफिकेसन हो यो ट्रेडिसनल चाहिँ होइन भन्छौ नि आई रियली लाइक द्याट क्या जस्तो जुन हामी ट्रेडिसनल वेयर भनेर आजकल वेयरिङ ट्रेडिसनल भन्छ तर इट इज नट ट्रेडिसनल त्यो त किन भन त नेवा हामी नेवा समुदायको मान्छेको वी हेभ छुट्टै ट्रेडिसनल अटायर छ नि तर अघि भने जस्तो के अरे लेहेङ्गाफिकेसन सारीफिकेसन एन्ड लेहेङ्गाफिकेसन भइरहेछ जस्तै रातो बोर्डर हुँदैमा त्यो नेवा होइन नि त होइन अनि तिमीले जुन कपडाको डिटेल्सहरू भन्छौ नि म आफू पनि त्यही नेवार समुदायको कपडा बिजनेस हो नि त मेरो पनि हो मेरो पनि त्यही बिजनेस कोल्याब गर्नु पर्यो मजाले एकदमै मलाई एकचोटि भनेको पनि थियो सन्ध्यासँग एकचोटि कोल्याब गर्नुपर्ने भनेर हो राइट साँच्चै भने कोल्याब पनि गर्न सक्छौँ हामी यो ठ्याक्क हाम्रो नेवा समुदायकै हाम्रो त टिपिकल फेरि ह्यान्डमेड हो नि त फेरि अहिले त एकदमै धेरै मसिन मेडै हुन्छ कपालहरू के भन्छ कपडाहरू धेरै आएको छ हाम्रो चाहिँ प्योर ह्यान्डमेड हो क्या अनि तिमीले जुन प्रकारले यो चाहिँ यो हो भनेर बुझाउँछौ नि द्याट इज रियली इन्ट्रेस्टिङ क्या साँच्चै भनेको द्याट वाज रियली इन्ट्रेस्टिङ त्यो एउटा भयो अनि आई रियली लभ युर कन्सेप्ट अफ बार्बीवाला छ नि रिसेन्ट तिम्रोवाला हाउ यु कम अप विथ द्याट बार्बी डलवाला एक्चुअली यो चाहिँ क्रिटिसिजम अभोइड गर्नको लागि थियो क्या अनेस्टली भन्नुपर्दा सो लास्ट टाइम मैले कल्चरल सिरिज गरेको थिएँ अनि एउटा नेपालको ब्युटी भनेको चाहिँ कल्चरल डाइभर्सिटी हो होइन अनि इभन एउटै कल्चरमा पनि यति धेरै डिफ्रेन्ट हुन्छ नि होइन आई गट टु नो अबाउट सो मेनी थिङ्स त्यो 10 days गर्ने बेला कमेन्ट्सबाट के पिपल वेयर फाइटिङ ओभर वाट वाज गुड वाट वाज राइट वाट वाज रङ होइन अनि एउटै मान्छेको लागि त्यो सही हुन्छ भने त्यो अर्को मान्छेको लागि गलत थियो के अनि त्यहाँबाट चाहिँ अब जस्तै कि एउटा कुन भिडियोको कमेन्टमा त एउटा कमेन्ट थियो त्यसमा 200+ रिप्लाइज थियो होइन पिपल वेयर फाइटिङ के अनि मैले त्यो कमेन्ट पनि पढेँ होइन वेयर दे वर गिभिङ डिटेल्स अबाउट हुन्छ नि होइन यसलाई यस्तो भन्छ यस्तो हुन्छ भनेर अनि वेयर हाम्रो भनिन्छ नि त आजभोलिको जेनेरेसनलाई संस्कृतिको मतलबै छैन बिगार्यो भनेर मलाई पनि त्यस्तै लाग्थ्यो आई थट हुन्छ नेवाहरूलाई मात्रै थाहा छ होला आफ्नो बारेमा किनभने अरूले त यस्तो गरेको देख्दिनँ जस्तो लाग्थ्यो र कमेन्ट्स पढ्दै थाहा भयो होइन वी आर एक्चुली रियली वेल अवेर अबाउट हाम्रो कल्चर के छ भनेर जस्तै कि मैले मगरको राखेको बेला आई ह्याड नो आइडिया होइन 12 मगर 18 मगर भनेर हुने रहेछ भनेर होइन नट स्योर त्यही राइट टर्मिनोलोजी हो कि होइन भनेर हुने रहेछ सो त्यो राख्ने बेला चाहिँ कमेन्टबाट थाहा भयो मलाई यस्तो कुराहरू ढाका पनि दुईवटा टाइपको हुने रहेछ पालपाली र पूर्वेली भन्ने त्यो पनि मलाई कमेन्ट्सबाट थाहा भएको भयो होइन अनि हुन्छ नि अब ज्वेलरीहरूको चाहिँ अब यसमा अलिकति रङ हुनसक्छु म होइन त्यो चाहिँ को चाहिँ कास्टको मान्छे कति पोजिटिभ छ आफ्नो कल्चरको बारेमा लिएर भनेर त्यो पनि थियो अनि अर्को चाहिँ एउटा मैले के पनि देखेँ भने मान्छेहरूले त्यो हुन्छ नि मैले अघि भनिहालेँ होइन मगरकोमा अर्को शिरबन्दी लगाइरहेछ नि त होइन यस्तो बिगारेको रहेछ नि होइन पिपल जेन्युनली थट मगरमा चाहिँ त्यो लिम्बूवाला नै शिरबन्दी लाउँछ भनेर पिपल जेन्युनली थट के त्यही नै होला भनेर सोचेको रहेछ अनि कति धेरै कुराहरू क्लियर हुँदै गयो होइन कमेन्ट्सहरूमा कति कुराहरू थाहा हुँदै गयो अनि मैले एउटा चाहिँ के बुझेँ भने यु क्यानट सेटिस्फाई एभ्रीबडी रहेछ क्या केही न केही कमी चाहिँ हुने नै रहेछ होइन सो वाट आई वुड डु इज अफकोर्स सबैले आफ्नो कल्चरल ड्रेस हेर्नु रमाइलो लाग्छ होइन आई विल सो देयर कल्चरल ड्रेस आई विल नट से एनिथिङ होइन बिकज दे विल से नि त कमेन्टमा आएर सो इफ आइ एम नट सेङ एनिथिङ त्यो कुरा भन्ने ठाउँ पनि कम हुन्छ एप्रिसिएट गर्ने ठाउँ पनि बढी हुन्छ प्लस इफ समबडी वान्ट्स टु एड होइन एड पनि गर्छ अनि अर्को भनेको चाहिँ एक्चुली त्यो मलाई 10 days सिरिज होइन इट वेन्ट फर 10 days होइन बिचमा बिरामी भएर अलिकति एक्सटेन्ड भयो त्यो तर त्यो रिसर्च गर्नलाई इट टुक मी मोर देन 6 months क्या
वाज सो हेक्टिक होइन एडिटिङ त एकदमै हेक्टिक थियो किनभने मसँग त्यो बेला प्रपर डिभाइस थिएन क्या एडिटिङको लागि पनि आधी फुटेको फोन थियो सम क्र्याक्ड क्यापकट चलाउँथेँ क्या सो समहाउ आई म्यानेज 2-3वटा फोनबाट मेरो एकदमै ल्याग खाने थिङ प्याड क्या पुरानो थिङ प्याड थियो त्यसमा एडिट गर्थेँ आई समहाउ म्यानेज त्यो बेला अनि अहिले नाउ द्याट आई हेभ अ प्रपर इक्विपमेन्ट आई हेभ अ प्रपर टिम होइन सो यो एक्स्ट्रा रिसर्चहरूमा चाहिँ आई थिङ्क अब कुनै एउटा प्रपर आर्टिकल भेट्यो भने मेबी आई विल डु होइन भने त यो गाह्रै छ होइन एउटा एक्सप्लेन गरेर गर्नको लागि सो आई केम अप विथ द बार्बीवाला किनभने नेपालको कल्चरमा चाहिँ पिङ्क एलिमेन्ट कति धेरै कुरामा रहेछ क्या सो जस्तै कि नेवारहरूको त पिङ्क एलिमेन्ट छैन जस्तो लाग्छ तर चिन्ना प्रासी इज पिङ्क होइन त्यही त हाम्रो ढाकाको गा इज पिङ्क होइन सबैले सालुको गा भन्छ ढाकाको गालाई पनि आजभोलि गाचा गीतले गाचा गर्दाखेरि हुन त त्यसले गर्दा एक हिसाबले रिभाइभ भएको हो त्यो होइन अनि त्यसरी नै मलाई चाहिँ अब अरू पनि चिन्ना प्रासी पनि एकचोटि रिभाइभ भए चाहिँ राम्रो हुने हो होइन तर अथेन्टिक पाउन चाहिँ गाह्रै रहेछ चिन्ना प्रासी आजकल पाउँदैन क्या आजकल चिन्ना प्रासी पाउनु साँच्चै गाह्रो छ यो झन् हाम्रो हाकु पर्सी पनि त्यो बोर्डर तिमीले एक्सप्लेन पनि गराएको छ नि बोर्डर पनि फरक छ तर एभ्रिबडी थिङ्क इट इज सेम होइन एभ्रिबडी थिङ्क इट इज सेम अनि मलाई अर्को एउटा जुन हाम्रो मोडिफिकेसन छ नि चोलो हाम्रो वान्टाङ सुरुवाला त्यो मोडिफाई गरिरहेछ कुर्ता लगाइदिन्छ कुर्तालाई नै ट्रेडिसनल फर्म भनिदिन्छ द्याट्स नट सो नि त कुर्ता ट्रेडिसनल फर्म होइन यो गरिराख्दाखेरि छ नि जुन यो हाम्रो ट्रेडिसनसँग रिलेट गरिराख्दाखेरि बिङ अ नेवार तिमीले कतिवटा बाजा सिकेछौ रे यु नो लट्स अफ थिङ्स 4-5वटा बाजा सिकेछौ होइन यो बाजाहरू भयो बाजाहरूमा पनि जस्ट लाइक अहिले एकदमै हाइपमा आएको ढिमे बाजा हाम्रो 9 बाजा भनेर छ होइन 9 बाजा भनेर छ त्यो भयो वी हेभ लट्स अफ बाजाहरू नि अब यु यङ जेनेरेसनको युआर वर्किङ अन इट भनेपछि जस्ट लाइक बाजा बजाउँछौ यु डु लाइक ट्रेडिसनल डान्सेसहरू सिकिरहेछौ यु नो अनि त्यस्तै गरेर ट्रेडिसनल अटायरहरूको बारेमा पनि तिमीलाई जानकारी छ यो सबैको यो अथेन्टिक इन्फर्मेसन्सहरू चाहिँ डु यु थिङ्क वी स्टिल हेभ इट अर इट्स लाइक अल हुन्छ नि खिचडी भइसकेको छ कति ठाउँमा चाहिँ खिचडी स्टाइल पनि देखिरहेको छु क्या एक्चुली ढिमेको जुन बोल छ नि त्यो सबै खिचडी हो क्या किन थाहा छ अहिले चाहिँ जति ढिमे पपुलर छ नि लाइक आई हर्ड इट फ्रम समवन एन्ड अफकोर्स लाइक 400 years or समथिङ यो एक्सटिङ्क्ट भइसकेको थियो क्या ढिमे बिचमा ढा मात्र थियो होइन अनि एक्सटेन्ड भइसकेको थियो अनि यसलाई रिभाइभ गर्नु पर्यो भनेर चाहिँ फाइनली रिभाइभ गरेको अरे क्या अनि रिभाइभ गर्ने बेला बोलीहरू त अफकोर्स वी डिडन्ट हेभ एनी बोली नि त्यो बेला अनि ढाको बोलीलाई नै एक्सट्र्याक्ट गरेर चाहिँ ढिमीमा चाहिँ बजाउनु थालिएको हो क्या अनि त्यसैले तपाईँले याद गर्नुहुन्छ नि जुन पोङ्गा हामी बजाउँछौँ नि ढासँग हामी ढाको सबैमै पोङ्गा बजाउँछौँ तर ढिमीको सर्टेन पार्ट्समा मात्र बजाउँछौँ क्या किनभने जुन पार्ट्स हामीले ढाबाट एक्सट्र्याक्ट गरेको छौँ त्यो पार्ट्स मात्र बजाउँछौँ कि अब खिचडी कुन हिसाबमा नि भयो भने आइम प्रिटी स्योर धेरैले चाहिँ जुन ओमैसावाला इट्स एक्चुअली एक्सट्र्याक्टेड फ्रम हिन्दी सङ के धेरै पनि भएको छैन यो बोली आएको राइट हो यो पहिला थिएन यो पछि ओमैचा ओ लाखे हुँदै त्यो आएको छ राइट यो मादलको धुन छ एउटा मादलको बोली पनि बजाइन्छ ढिमेमा होइन अनि यो चाहिँ एउटा कुन चाहिँ हिन्दी गीत आई फरगट होइन एउटा हिन्दी गीतबाट आएको हो के अनि सो एउटा चाहिँ के पनि भनेको थियो भने जहाँ बजाउनु भयो ठिकै छ बजाउँदा होइन मलाई चाहिँ के लाग्छ भने ठिकै छ ओमैसा बजाउँदा ठिकै छ होइन तर मन्दिरहरू जाने बेला चाहिँ अलिक अथेन्टिक हुनुपर्छ जस्तो लाग्छ मलाई यो ओमैसाहरू मादलको धुनहरू नबजाए पनि हुन्छ मन्दिर जाने बेला चाहिँ एटलिस्ट मन्दिर जाने बेला रमाइलो पाटो आफ्नो ठाउँमै छ होइन अनि अर्को भनेको चाहिँ आई डोन्ट नो ओन्ली ढिमीले मात्र चाहिँ किन यस्तो हाइप पाइरहेछ होइन बिकज सो मेनी इज द्याट लाइक द्याट सिक्न सजिलो थाहा सिक्न सजिलो छ नि ढिमीभन्दा त मैले ढिमी बजाउन सिकेँ तर आई कुड नट आई एम सो स्लो लर्नर होइन मैले त सकिनँ त्यो होइन ओभरअल प्र्याक्टिस गरेर जाँदा सकिने हो फेरि प्र्याक्टिस छुटेपछि सक्दैन कति भयो मैले नबजाएको होइन सो मलाई नि अझ पिकअप गर्न टाइम लाग्छ क्या अनि मैले चाहिँ फर्स्ट इयर सिकेको भनेको आई वाज आई गेस म फर्स्ट इयरमै थिएँ त्यो बेला सिक्न थालेको बेला फर्स्ट सेकेन्ड इयरमै थिएँ अनि त्यो बेला यसो भएको थियो लाइक आई सेड होइन रिसेन्टली मुभ गरेको थियो यता भक्तपुर म्युनिसिपालिटीमा अनि मेरो मम्मीलाई पनि एकदमै इच्छा थियो फाइनली फुर्सद पाउनुभयो अनि मम्मीले हार्मोनियम सिक्नु भएको थियो अनि मम्मीलाई थाहा भएर चाहिँ ल जाउँ न ढिमे सिक्न भनेर म चाहिँ आएको कि ढिमे सिक्नलाई अनि त्यो बेला खासै थिएन कि ढिमे सिक्नेहरू
आई मिन ह्यान्डफुल त थियो अफकोर्स होइन आई गेस पपुलर हुँदै थियो होला आई डोन्ट नो अनि मैले सिकेँ हाम्रो पिदाने भयो त्यो बेला चाहिँ पनि खासै केही थिएन अनि म अफकोर्स त्यो बेला कन्टेन्ट म कोभिडदेखि राखिरहेको छु नि त सो एभ्रिथिङ इज कन्टेन्ट फर मी होइन म जे पनि राखिदिन्छु सो मैले त्यो पनि राखेको थिएँ आई गेस अनि त्यसपछि भ्युजहरू एकदमै राम्रो पनि आउँथ्यो मलाई चाहिँ के लाग्छ भने आई सम हाउ कन्ट्रिब्युटेड यो कुरामा जस्तो पनि लाग्छ होइन जसरी कि त्यो ढिमेको हाइपहरू बढ्दै गयो आई युज टु पोस्ट क्या एभ्री टाइम मैले ढिमे बजाउने म पोस्ट पनि गर्थेँ अनि आउँथ्यो जेन्युनली मेसेज पनि त्यो कहाँबाट सिकेको हामीलाई पनि रहर छ भनेर होइन अनि आई फाउन्ड माई लभ फर बाजा त्यो बेला चाहिँ होइन हाउ आई भाइब विथ त्यो म्युजिकहरू कान बन्द गर्दिनँ म लाइक अरूहरूले गर्छन् होइन भने अनि त्यहाँबाट मैले धा पनि सिकेँ अनि त्यहाँबाट मैले पुङ्गा पनि सिकेँ अनि नवराट जाने बेला क्या हामी जुन 9वटा मन्दिरहरूमा जान्छौँ भक्तपुरको स्पेसिफिकली फर्स्ट जुन ढिमे बजाएको बेला ढिमे लिएर जाने बेला इट वाज नट एज क्राउडेड क्या जान्थ्यो आफ्नो बोली मजाले सुनिन्थ्यो बजाउँथ्यो आइन्थ्यो सेकेन्ड इयर जाने बेला अलिक क्राउडेड चाहिँ थियो होइन बट वाज स्टिल नट एज क्राउडेड क्या पहिलाभन्दा अनि त्यसपछि चाहिँ म कन्टेन्ट क्रिएसन र ल कलेजमै अलिकति बढी फोकस गरेर मैले टाइम पनि दिन पाइनँ अनि तर नवराट त जानुपर्ने हो बच्चा बेला ठिक गइरहेको कुरा अनि त्यसपछि चाहिँ आई वेन्ट नवराट अनि त्यसपछि त म पागलै भएँ कि झन् थर्ड डे कुमारीमा म गएको थिएँ ठ्याक्क पिक टाइममा परेछ त्यस्तै 6:30 बजीतिर ओ माई गड हुन्छ नि बाजा मात्रै छ होइन डिफ्रेन्ट एटलिस्ट त्यो सानो ठाउँमै 10वटा बाजा त थियो होला कि बाजा खलहरू डिफ्रेन्ट अनि नो बडी इज कोअपरेटिङ विथ इच अदर सबैलाई अरूको भन्दा बढी ठुलो बजाउनु छ हामीलाई लागेको होला त्यस्तो होइन अनि यसो त्यो कोअपरेटै नगरिकन गइरहेछ अनि नो बडी इज लाइकिङ इट के अप्रिसिएट कसैले नि गरिरहेछ आई कुड हियर होइन मान्छेहरू म त बेयरली हियर तर एक्सप्रेसन त पढ्न सकिन्छ नि मान्छेहरूको कसैले मन परिरहेछ न कतिले कान ठुनेर रहेछ के बजाएको हो भनिरहेछ कतिले होइन अनि खासमा हाम्रो बाजाको ब्युटी त्यो होइन नि त मान्छेलाई सुन्न मन लाग्नुपर्ने हो मान्छेहरू त्यसमा रमाउनु पर्ने हो होइन सो त्यो हुने बेला चाहिँ या इट्स आउट अफ ह्यान्ड चाहिँ भएको हो त्यो बेला चाहिँ ढिमे मात्र त्यो पनि होइन फेरि ताल पनि खासै मिलेको छैन है अब अफकोर्स मिल्दैन नि केही सुन्दै सुन्दैन एकअर्काको कसरी मिल्नु ताल पनि होइन अनि इट वाज प्योरली नोइज पोल्युसन एट द्याट पोइन्ट क्या देउटालाई पनि त मन पर्दैन होला नि त्यसरी आएको त होइन सो यो पोइन्टमा आएर चाहिँ यस त्यो रेगुलेट चाहिँ हुनुपर्ने नै भएको छ अहिले होइन एभ्रिबडी इज लर्निङ यस इट्स भेरी गुड थिङ होइन मेबी वी क्यान हामी सबैजना सँगै जान सक्छौँ र एउटै बोली बजाउँ न त द्याट क्यान बी वान थिङ किन डिफ्रेन्ट बजाउनु पऱ्यो झन् भक्तपुरमा त सबैको लगभग एउटै नै छ बोली अलिकति फरक होला होइन टोल पछि एउटा दुईवटा बिटहरू यता माथि तल होला तर ओभरअल सुनि नै सेम नै हो होइन मेबी वी क्यान डु द्याट एज वेल होइन भने एकजना गरेर जाऊँ न त होइन चाहिराख्ने हो भने होइन रमाइलो पनि हुन्छ सबैलाई एकजना गरेर जाने गरौँ तर अहिले चाहिँ जुन यो अर्गनाइज छैन होइन इनअर्गनाइज छ सबै कुरा यसमा चाहिँ आई गेस अब म्युनिसिपालिटीले केही गर्नुपर्छ क्या अब यो इन्डिभिजुअल लेभलमा म यो गर्छु म मिलाउँछु भन्ने सकिने अवस्था नै छैन म्युनिसिपालिटी रेगुलेट गरेर म्युनिसिपालिटीले जस्तो भक्तपुर म्युनिसिपालिटीले डिफ्रेन्ट कम्पिटिसनहरू गराउने हाम्रो गाई जात्रामा सापारुमा कम्पिटिसनहरू गराउने यताउति चाहिँ गरिरहेछ वेल यो कुरा गरिराख्दाखेरि ट्रेडिसनल म्युजिकहरूलाई अहिले जस्तो कुमा सागर राइट इमर्जिङ एकदम इमर्जिङ के भन्ने हि इज अलरेडी अ स्टार राइट इज अलरेडी स्टार फर लाइक त्यो जुन हम्बलनेस छ तर उसले जुन प्रकारले ट्रेडिसनल कुरालाई लिएर आएछ नि how you think about it? It's just like I have heard क्या जस्तो कुमा सागरले गरेको बेलामा पनि बिचरा आस्था त्यति बेला भोइसमा आस्थाले जुन टोन भएन भन्ने कुरालाई कति धेरै पछि मान्छेले जस्ट लाइक सोसियल मिडिया इज फ्लडेड विथ हेट्स क्या फ्लडेड विथ हेट्स त्यो कुमा सागरले लिएर आएको छ अनि अहिले अर्को यो कुमा सागरकै टिमको हाम्रो भाइहरू हुनुहुन्छ रोजमान त उताको खोकनाको भयो रोजमान उता खोकनाको भयो यता भक्तपुरकै टिम पनि छ नि त खोप भन्ने कुमा सागर एन्ड द खोप हो नि त होइन रोजमानहरूको टिम भयो रोजमान एकजना यताको भयो अनि जस्तो रोजमान इज अ भेरी गुड सिङ्गर नि होइन कस्तो राम्रो गीत म्युजिसियन पनि कस्तो राम्रो हुन्छ मैले के भन्छ हाम्रो के कुमा सागरले नै भनेको होला रोजमानले बजाउन थालेपछि मलाई बजाउन आयो जस्तो भएर मैले बजाउँछु नि त राइट यो उनीहरूले जुन वेमा ट्रेडिसनल एउटा ल्याइरहेछ कुमा सागरभन्दा अगाडि चाहिँ हाम्रो दीपक ब्रजाचार्य हि डिड अ म्यासिभ हो नि त तर जो दुवै कुरा बोथ अफ देम वे आर नट लाइक विदाउट क्रिटिसिजम क्या फेरि
क्रिटिसिजमभन्दा बाहिर गएन क्या. सो अहिले कुमा सागरले जुन हाम्रो रुद्रायणीको गीतदेखि लिएर कस्तो हाइप भएको छ नि. इट्स लाइक भजनहरू पनि छ. तिमीले भजनहरू सिकेका छौ? भजनहरू त छैन होइन. त्यो भजनहरू गाउँदाखेरि पनि हिजो त्यो कुमारी, आई रियली लभ कुमारी होइन. कुमारीको पिक्चर लिन्छु भनेर म गएको थिएँ कि हाम्रो एकान्त कुमारीको. अनि उहाँको फोटोहरू खिचेर यता मन्दिरभित्र छिर्दाखेरि तिमीले भने जस्तो त्यही साइडमा 5-6वटा भजनहरू एकैचोटि गाइराखेको छ. यो जुन वेमा मोडिफाई भइरहेछ नि गीतहरूमा यो भजनहरू आइरहेछ. एज अ यङ माइन्ड यो मोडिफाइङले डु यु थिङ्क द्याट आवर कल्चर विल बी प्रिजर्भड अर लाइक अघि भने जस्तो कल्चराइजेसनको नाममा कस्तो भने अब रुद्रायणीको भजन गीत बनाएको छ अहिले. हाउ यु फिल अबाउट इट? नट एज ए विकृति नै चाहिँ नभनौँ, तर जुन वेमा चेन्जेसहरू आइरहेछ नि. यो नयाँ जेनेरेसन नि त, तिमी नयाँ जेनेरेसन बिलोङ गर्छौ. सो मलाई लाग्ने तिमीलाई लाग्ने फरक हुनसक्छ. राजामती गीतलाई उनीहरूले रिभाइभ गरेको छ. आई रियली लभ द्याट. के कस्तो राम्ररी गरेको छ. आई रियली लभ कुमा सागर सुन्न मलाई एकदमै धेरै मनपर्छ. तर उसले जुन भजनलाई बिचमा मात्र राख्छ नि त उसले. त्यो हाउ यु थिङ्क जस्ट लाइक यु आर इन्टु कल्चर, यु आर वर्किङ अन द कल्चर भन्दाखेरि यो यसले डु यु थिङ्क द्याट इट विल मेक आवर कल्चर प्रिजर्भड अर? बुझेँ मैले. यसो अब एक्चुअली कल्चर भनेको त हामीलाई वे अफ लाइफ भनेर भने हो. इट इज अ वे अफ लाइफ, राइट? राइट. सो हामीले कल्चरलाई प्रिजर्भ गर्नको लागि हाम्रो वे अफ लाइफमा मिक्स गर्न नसकेसम्म यसलाई प्रिजर्भ गर्नै सकिँदैन नि. अब कसरी प्रिजर्भ गर्ने भन्ने कुरा पनि हो. सो आई गेस इट्स फर्स्ट टाइम होइन कुमा सागरको जुन गीतहरू छ नेवारीमा होइन. फर्स्ट टाइम होला मैले नन नेवारीहरूले नि पुरा फिलमा गएको सुनेको क्या. दे डोन्ट नो द मिनिङ, दे डोन्ट नो वाट्स गोइङ अन, बट दे क्यान फिल इट क्या. सो म चाहिँ यसलाई पोजिटिभली नै लिन्छु टु बी अनेस्ट है. किनभने अफकोर्स एउटा डाफा भजनको जुन कल्चर छ होइन, त्यसमा पहिला चाहिँ के थियो भने डाफा बाहेक बाहिरको मान्छे आउन नहुने. त्यसैले पनि मैले सिक्न नपाएको एक्चुली होइन. होइन भने त सिकिहाल्थ्यो नि होइन. यस्तो कुरा ढिमेहरूमा चाहिँ पहिला त्यस्तो डाफा थियो भने अहिले त्यस्तो छैन होइन. सो एभ्रिबडी इज लर्निङ. सो अहिले चाहिँ मलाई के लाग्छ भने जुन कुमा सागरले गर्यो नि त्यसपछि आई हेभ सिन मोर युथ्स इन डाफा भजन पनि पहिलाभन्दा. पहिला होइन भने सबै बुढो मात्र हुन्थ्यो होइन. अहिले आई हेभ सिन केटीहरू पनि 1-2जना बसिरहेको हुन्छ होइन. त्यति नोटिसेबल नम्बरमा अहिले पनि छैन. त्यस्तो एक्सेप्टिङ त अहिले पनि छैन होइन. बसिरहेको हुन्छ. अरू भन्दा नि युथहरू क्या. हिजो म ब्रह्माइनी गएको बेला आई नोटिस गाउनेहरूमा बुढो त छँदै छ, यङ छन्, बजाउनेहरू यङ छन्. सो समहाउ कुमा सागरले गीत गाएर जुन गर्नुभएको छ होइन, भजनहरू मिक्स गरेर, त्यसले गर्दाखेरि मोटिभेसन एउटा चाहिँ भएको छ होइन. द्याट के भएको छ भने बेसिकली भजन कुल भएको छ क्या अहिले. इट्स कुल के, इट्स कुल टु डु भजन एक टाइममा झ्याउ लाग्ने मान्छेहरूलाई. सो अब त्यसलाई कसरी गर्ने भन्ने पनि हो होइन. अनि मजाले पोजिटिभली किन पनि लिन्छु भने नन नेवार्सहरूले मेरो त्यही पोइन्ट हो होइन. नट ओन्ली इन नेवारी कल्चर, इट्स नन नेवार कल्चरमा पनि मिक्स भएको छ क्या. नट ओन्ली अस बट एभ्रिबडी इज सिङ द ब्युटी अफ नेवार कल्चर क्या. अहिले आएर झन् अहिले सोसियल मिडियाको जमाना छ, हुन त नदेखिने के छ र, राम्रो नराम्रो सबै साइड देखिराखेको बेला वाट इज डुइङ इज रियली ग्रेट क्या. त्यसले गर्दाखेरि अरूलाई पनि मोटिभेसन हुन्छ. नट ओन्ली इन नेवार कल्चर, अब अरू कल्चरहरूको नि बिस्तारै आइरहेछन् होला मेबी होइन. सो दाफा भजनको बारेमा नेवारहरूलाई कतिले थाहा थिएन त. अहिले नन नेवारलाई पनि थाहा छ. अब सिक्रेट कुरा हो होइन. सिक्रेट कुरालाई सिक्रेट राख्नुपर्छ भन्ने एक हिसाबको छ, तर कति कुरालाई सिक्रेट राख्दै एक्सटिङ्क्ट भइसक्यो क्या. हो राइट, ट्रु. त्यो कुरालाई पनि ध्यान दिनुपर्छ. जस्तै कि हाम्रो जुन पोङ्गाको बोलीहरू भयो अनि हाम्रो 9 बजाको बोलीहरू भयो. अब हर्ड इट कि 9 बजाको चाहिँ के हुने रहेछ भने गुरुले सिकाउने बेला सबै बोली नदिने रे क्या. पुरै नदिने किनभने मलाई भन्दा बढी मलाई र चेलाहरूलाई सेम नै किन आओस् भनेर नदिने हुन्थ्यो अरे क्या. अनि त्यसरी गर्दै बोलीहरू घट्दै चाहिँ अलिअलि थोरै भइसक्यो अरे होइन. सो त्यस्तो भएको छ अरे. सो त्यो भनेको त अब सिक्रेट राख्न खोजेर अलि भएको छ नि त. यस देयर आर सर्टन कल्चर जुन सिक्रेट हुनुपर्छ होइन. जसले पनि गर्छ, जस्तो कि कुमारी इज भेरी सिक्रेट होइन. जो पनि बन्छु भनेर पाउँदैन, गर्न नि मिल्दैन, हटाउँछु भन्ने पनि मिल्दैन. अब
अब डाफा भजन एउटा टाइमसम्म सिक्रेट थियो हो होइन, तर अहिले कुन अवस्था भइसकेको थियो भने अब यसलाई बाहिर खुलाएन भने यो एक्सटिङ्क्ट नै हुने थियो क्या, विच इज बेटर एक्सटिङ्क्ट हुने या फेरि सबैले अपनाउने भन्ने कुरा भयो नि त। अनि अहिले आएर चाहिँ यो सिक्रेट कुरालाई सबैले सिक्रेटली त लिइरहेछ नि, सो नराम्रो कसैले पनि गरेको छैन, ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ क्या कुमा सागरले पनि, हिज भोइस एभ्रिथिङ कम्प्लिमेन्टेड। कुमा सागर इज अ भाइब्स है, ही इज अ भाइब क्या अहिले आएर लाइक अब एक हिसाबले नेवा कम्युनिटीको प्राइड एन्ड जोय पनि भएको छ हो हैन। त्यसमा चाहिँ भक्तपुरको त्यस्तै लाइमलाइटमा आएको म्युजिसियनहरू छैन नि अरू कोही पनि छैन, एन्ड ही टर्न टु बी द भेरी हार्ट बिट क्या, ए है हाम्रो पनि छ भने जस्तो। यत्तिकै पनि हामी भक्तपुरवासीहरूलाई यत्तिकै पनि वी हेभ लाइक डिफ्रेन्ट कनेक्सन। त्यो आफ्नै मान्छे हुन्छ नि, अब उसको अस्ट्रेलियाको कन्सर्टमा कति धेरै मान्छे आयो होइन, आफूलाई कस्तो खुसी लाग्ने कि राइट, वर्ल्ड टुर गरिरहेको छ होइन, द्याट्स भेरी नाइस। यो वेल सन्ध्या, जस्ट लाइक यु आर अ आरजे, right? You are RJ. How you come to be RJ? Funny stories, my life is actually really fun. Okay, normal मा भएकै छैन क्या अहिलेसम्म पनि। So I always wanted to be an RJ होइन। बच्चा बेला त्यो चिल्ड्रेन सोहरू हुन्थ्यो नि, कल गरेर म मेरो पोइम्सहरू सुनाउँथेँ होइन। स्याडली मैले मेरो त्यो पोइमवालालाई चाहिँ कन्टिन्यू गर्न पाइनँ होइन, तर ठिकै छ। अनि म इमिटेट गर्थेँ, मेबी आई कुड स्पिक लाइक दिस भनेर। अनि धेरै बोल्ने बच्चा भएपछि एउटा के फाइदा हुने रहेछ भने यत्तिकै ट्रेनिङ हुने रहेछ क्या, जे पनि इमिटेट गर्न खोज्ने, जे पनि बोल्न खोज्ने। कोभिडकै टाइम थियो त्यो बेला चाहिँ, आई वाज गेटिङ बोर्ड, झ्याउलाइरहेको। कोभिड टर्न टु बी भेरी ब्लेसिङ फर यु देन। या हुन्छ नि, लाइक आई सेड हुन्छ नि, बच्चा बेला अरू केही नगरे पनि म केही न केही चाहिँ गरिरहेको थिएँ, राइट। सो द होल वर्ल्ड वाज शट डाउन, मलाई केही त गर्नु थियो होइन। अनि त्यो बेला चाहिँ आई रेड अ बुक, एउटा म किताब पढ्ने मान्छे पनि होइन क्या, आई क्यान नट रिड है धेरै। अनि त्यो बेला चाहिँ एउटा सेल्फ हेल्प बुक पढाएको थियो, बिकज अफ कोर्स इट वाज अ भेरी ब्याड टाइम फर एभ्री वान अफ अस, राइट। अनि कुन थियो भने स्टप थिङ्किङ स्टप वरिङ स्टार्ट लिभिङ भन्ने बुक थियो। एउटै किताब मैले असम्म पढेको कम्प्लिटली। त्यसमा चाहिँ वान लाइन स्टक विथ मी के, ट्राई इट, किनभने वाट्स द वर्स्ट द्याट क्यान ह्यापन भन्ने थियो क्या। अनि त्यो बेला आई रियलाइज मलाई आरजे पनि बन्नु छ भनेर। अनि त्यो बेला अफकोर्स सोसियल मिडिया युज इट भन्ने हो। अनि मैले चाहिँ कल गरेर सोधेँ कि होइन, फोन आई आक्स 3टा रेडियो स्टेसन होइन। फर्स्ट रेडियो स्टेसन नम्बर फेसबुकै हुने रहेछ, मैले पाइनँ, उनीहरूको कलै उठाएन। सेकेन्डमा चाहिँ दे डिड नट ह्याभ एनी भ्याकेन्सी, दे विल कल मी लेटर भन्यो। भक्तपुरमा आई गेस 3टै छ अरे होइन। अनि थर्डमा चाहिँ मैले भक्तपुर एफएममा कल गरेँ, अनि त्यहाँबाट ओके ठ्याक्कै त्यो बेला के भएको ठ्याक्क भ्याकेन्सी खुलेको रहेछ कि ठ्याक्कै। हाम्रो यो श्रीविनायकमा एउटा छ त लक्ष्मी मिठाई, उनीहरूले चाहिँ स्पोन्सर गर्ने एउटा सोको लागि चाहिँ मान्छे खोजिरहेको रहेछ ठ्याक्कै होइन। वाज मी बिङ लकी क्या। अनि मैले घरमा कसैलाई नै भनेको थिएँ आई वाज ट्राइङ फर इट भनेर। धेरै कति वर्ष होला र म त्यो बेला 17-18 कति होला होइन, त्यति पनि थिएन, 17 थियो म त्यो बेला होइन। अनि भन्यो, अनि त्यहाँबाट ओके भन्यो, अनि भाइबरमा पठाऊ भन्यो, अनि आवाज पठाऊ भन्यो। अनि एकदमै ऱ्यान्डम होइन, इमेजिनेरी सोको एउटा बोलेर मैले पठाएँ। एन्ड दे लाइक्ड माई भोइस क्या, किनभने त्यो मैले आई हेभ ट्रेन्ड माइ सेल्फ नि द अल दिज इयर्स। अनि त्यहाँबाट ओके त्यसपछि इन्टरभ्यूको लागि आऊ एकचोटि भन्यो। अनि मैले चाहिँ गएँ म होइन। अनि दे वर सक्ड के मलाई देख्ने बेला, किनभने मेरो भोइस र मेरो फेस म्याचै गरेन अरे क्या। आई साउन्ड सो ठुलो रे कि मेरो भोइसमा चाहिँ, एकदम मच्योर। अनि त्यो बेला आई ह्याड सर्ट हियर, एकदम बोय कट जस्तो काटेर होइन, पुरा त्यो प्यान्ट माथि सारेर टुङ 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 हिँडेर ब्याग बोकेर गएको थिएँ म। नेभर नट एक्सपेक्टिङ मी टु बी लाइक द्याट रे। अनि त्यसपछि वी कन्फर्मड होइन ओके भनेर, अनि खिच्यौँ होइन, हामीले खिच्न थाल्यौँ। फर्स्ट सेकेन्डमा चाहिँ अलिक अड्की गरेँ मैले। अनि फ्रम देन अन हुन्छ नि, दे जस्ट गेभ मी क्ल्यू कि के भने यु विल गो एन्ड इन्टरभ्यू पिपल, डु वाट एभर यु लाइक भनेर भने क्या। कसरी बोल्ने त्यसरी नै बोल, यु हेभ ग्रेट वे अफ स्पिकिङ भनेर भने आरजेको लागि ठिक छ भनेर। अनि मैले मेरै तरिकामा बोलेँ। एन्ड देन अन वाज 2020, आइ एम स्टिल वर्किङ विथ देम होइन, 2025। अनि आई हुन्छ नि अब दे के भन्ने, दे आर लाइक सेकेन्ड फादर फिगर्स टु मी के। सर हुनुहुन्छ दुईजना है, राजेश हाँडा, रवि हाँडा। अनि आई डोन्ट इभन गो स्टुडियोमा कि, म चाहिँ उहाँहरूको घरमै जान्छु होइन रेकर्डिङको लागि। अनि
कस्तो एकदम मोटिभेसन दिनुहुन्छ उहाँहरूले पनि द्याट यु स्पिक रियली नाइस भनेर अनि मेरो चाहिँ के हुन्छ भने उहाँहरू प्रि रिकर्डेड हुन्छ अनि मेरोमा चाहिँ कट्सहरू नै लाउनु पर्दैन क्या सर र बोल्यो अनि दे आर अल्सो म आएपछि चाहिँ सन्ध्या बोल्यो तिमीले त रोक्ने पनि होइन भन्नुहुन्छ अनि मलाई कस्तो खुसी लाग्छ होइन अप्रिसिएसन पाउँदाखेरि इभन त्यो एनुअल प्रोग्राम्सहरू हुन्छ उहाँहरूकोमा अनि कस्तो अप्रिसिएट गर्नुहुन्छ यु गोना डु रियली गुड इन फ्युचर किप डुइङ भनेर अनि दे अल्सो नो आम डुइङ कन्टेन्ट क्रिएसन दे आर सो अन्डरस्ट्यान्डिङ अबाउट इट होइन अनि कति महिना यो वर्षदेखि त लाइक आइसकेर म एकदमै प्रोफेसनली लागिरहेको छु मेरो भ्याइरहेको छैन अनि दे आर ओके के घरबाटै पठाऊ भन्ने छ अनि घरबाटै पठाउँछु पनि उहाँहरूले राखिदिनु पनि हुन्छ अनि लाइक इट्स भेरी पोजिटिभ वर्किङ इन्भाइरोमेन्ट क्या वेल सो जस्तो हामी अहिले सोसल मिडिया एभ्री पिपल ह्याभ वर्ल्ड इन अ टिप अफ द फिङ्गर होइन एउटा जमाना त्यस्तो थियो जति बेला एफएम रेडियो टिभी भन्दा बाहेक केही थिएन तर अहिले त जमाना त्यस्तो छैन सो यो सिचुएसनमा डु यु थिङ्क द्याट पिपल स्टिल लिसन टु एफएम्स योमा चाहिँ मेरो जेनेरेसनले चाहिँ आई डोन्ट थिङ्क दे लिसन होइन हाम्रो जेनेरेसनले चाहिँ सुन्दैन नै हो आई गेस छन् भन्ने होला किनभने मैले पनि रेडियो जोइन गर्न अगाडिसम्म त सुन्दिनँ थिएँ है तर वेयर आई लिभ चोकमा रेडियो बजिरहेको हुन्छ क्या देयर आर कार्पेन्टर्स देयर आर फार्मर्स होइन जसले चाहिँ आफ्नो कामहरू रेगुलरली गरिराख्ने काममा अफकोर्स केही सुन्दै गर्नु पऱ्यो होइन अब युट्युब सुन्दै गर्ने कुरा आउँदैन बिकज फोन पनि चलाउनु पऱ्यो स्पिकर पनि चलाउनु पऱ्यो स्पिकरमा के बज्छ त रेडियो राइट रेडियो नि भक्तपुरमा चाहिँ आई गेस लाइक भक्तपुर पिपल लभ भक्तपुर क्या इन एभ्री एस्पेक्ट दे लभ भक्तपुर घरमा भाडगाउँ टेलिभिजनै चलिरहेको हुन्छ होइन अनि रेडियोमा पनि भक्तपुर एफएम नै चलिरहेको हुन्छ अनि मेरो प्रि रेकर्डेड हुन्छ नि त अब कहीँ ठेलामा खाना गयो त्यहाँदेखि रेडियो नै चलिरहेको हुन्छ होइन भक्तपुर एफएम चलिरहेको हुन्छ गाडीहरूमा त्यही चलिरहेको हुन्छ सुन्नु चाहिँ सुन्नुहुने रहेछ इभन मेरो आफन्तहरूले पनि एउटा देयर इज सर्टेन एज ग्रुप जसले सुन्नुहुन्छ क्या मेरो मामाले सुन्नुहुन्छ अब मेरो मम्मी ड्याडीले चाहिँ सोल्ली बिकज आई टक त्यसैले मात्रै सुन्नुहुन्छ होइन अनि अरूहरूले सुन्नुहुन्छ बिकज आर लट अफ पिपल हेभ टेक्स्टेड मी होइन जसले चाहिँ तपाईँको कार्यक्रम राम्रो छ राम्रो बोल्नुहुन्छ भन्नुभएको छ अनि अहिले चाहिँ अब रेडियोको लागि त फोनैबाट पनि सुन्न मिल्छ नि त हाम्रो बाटो एप्सहरू छ इभन रेडियोको आफ्नै वेबसाइटहरू पनि छ त्यहाँबाट सुन्नुहुन्छ सो देयर इज दिस सर्टेन डेमोग्राफिक जसले चाहिँ अझ पनि सुन्नुहुन्छ क्या अब मलाई चाहिँ के लाग्छ भने काठमाडौँ भ्याली विच इज द मोस्ट प्रिभिलेज प्लेस अफ अल नेपाल यता नै सुन्नुहुन्छ भने त अफकोर्स भ्याली बाहिर सुनिन्छ नै होला होइन अब त्यहाँसम्म सिग्नल पुग्छ पुग्दैन हाम्रो रेडियोको चाहिँ आई डोन्ट नो तर सुन्न चाहिँ सुन्नुहुन्छ है ओके सन्ध्या वी हेभ लाइक लट्स अफ थिङ्स होइन एकदमै ओ माई गड ओके लास्टली जस्ट लाइक मैले केही हुन्छ नि मैले एकदमै क्याजुअली नै गफ गरेँ होइन डु यु वान्ट सम मोर थिङ टु सेयर लाइक केही आई थिङ्क आई हेभ गट एभ्रिथिङ कभर्ड कल्चरको कुरामा कन्टेन्टको कुरामा अनि आई गेस आई हेभ गट एभ्रिथिङ कभर्ड होइन डु यु हेभ टाइम किनभने कुरा गर्नु त सकिँदैन नि यस्तो मौका पनि फेरि आउँदैन होइन सो ग्रेटफुल बोलाउनु भयो यु क्याम होइन त्यसको लागि वी आर कल्ड बाई माई फेभरेट टी सर्ट माई गुडनेस ठिक छ वेल कुराकानी गफगाफ हामी गर्दै गर्छौँ अनि साँच्चै भनेको बिहान वी गो अन विथ अ भेरी हुन्छ नि युथफुल हुन्छ नि तिमीहरू त हामीभन्दा एक पुस्ता पछिको जेनेरेसन हो नि त यु गाइज आर सो इन्टु कल्चरमा पनि त्यही तरिकाले बसिराख्दाखेरि आई रियली लभ क्या कस्तो राम्रो लाग्छ नि आई रियली अप्रिसिएट यु सन्ध्या सो मच ल यति गरौँ ओके